Do subscribe Church TV channel today to get the videos like this and to bring about the changes in your life. मैले राख्न पाउँदा मलाई असाध्य खुसी लागेको छ अनि परमेश्वरलाई धन्यवाद भन्दै म हजुरहरू सबैलाई परमेश्वरको वचनभित्र म स्वागत जनाउँछु। अनि तपाईँ र मलाई थाहा छ कि परमेश्वरले मानिस जातिलाई यति धेरै माया गर्नुभएको छ, यति धेरै प्रेम गर्नुभएको छ। अनि ती मानिस जातिहरूको लागि परमेश्वरले यस्ता हजारौं विभिन्न प्रकारको स्वर्गदूतहरू परमेश्वरले खटाइदिनु भएको छ। अनि ती स्वर्गदूतहरूको विषयमा हामी हेर्न गइराखेका छौँ र हामी केही दिनभित्रमा हामी स्वर्गदूतको एउटा यो सिरिजलाई अगाडि बढाइराखेका छौँ। अनि म तपाईँ सबैलाई स्वागत जनाउँछु। र मलाई के लाग्छ भन्दा हामीले स्वर्गदूतको विषयमा हेर्दै जाँदाखेरि म को हुँ भन्ने कुरालाई पनि तपाईँ र मैले एकदमै स्पष्टसँगले बुझ्यौँ भनेदेखिलाई हाम्रो लागि खटाइदिनु भएको स्वर्गदूत अनि परमेश्वरले हाम्रो लागि सेवाको निम्ति चाहिँ बनाउनु भएको स्वर्गदूतहरूको विषयमा हामीले धेरै बुझ्छौँ। धेरैचोटि चाहिँ के हुन्छ भन्दै गर्दा हामीलाई म को हुँ भन्ने नै थाहा हुँदैन अनि स्वर्गदूतहरूको विषयमा हामी अन्जान रहन्छौँ। कतिचोटि त मानिसहरूले स्वर्गदूतलाई नै झन्डै झन्डै दण्डवत गरे अनि स्वर्गदूतलाई नै पुज्ने झन्डै झन्डै उनीहरूले निर्णय गरे होइन। किन भन्दै गर्दाखेरि चाहिँ बाइबलमा पनि हामी त्यो कुरो थाहा पाउँछौँ। अनि कति स्वर्गदूतले भनेको छ मलाई होइन परमेश्वरलाई नै पुज्नुपर्छ अनि म चाहिँ होइन, म चाहिँ एउटा खटाइएको स्वर्गदूत मात्रै हो। आज प्रिय म तपाईँलाई यसो भन्न चाहन्छु, ती स्वर्गदूतहरू जसको विषयमा हामी हेर्छौँ अनि झरेको स्वर्गदूतहरूको विषयमा पनि हामीले हेर्नुपर्छ। थुप्रै प्रकारको स्वर्गदूतहरू छ अनि जो स्वर्गदूतहरू सम्बन्धमा भन्दै गर्दा मैले तपाईँलाई गवाईहरू पनि भन्नुपर्छ। अनि स्वर्गदूतहरूले हाम्रो जीवनमा के गरेको छ, कस्तो कस्तो अद्भुत कुराहरू गरेको छ भन्ने कुराको विषयमा सायद तपाईँ आफैले पनि त्यो कुरोहरूलाई अनुभव गर्नुहुन्छ, म विश्वास गर्छु। अनि स्वर्गदूत अनि मानिस एउटा फरक कुराहरू हुन्। अनि परमेश्वरले मानिसलाई र स्वर्गदूतलाई बनाउँदा फरक प्रकारले बनाउनु भयो। तपाईँलाई एउटा रहस्यमय कुरो थाहा होस् कि एक दिन एउटा लुसिफर पनि स्वर्गदूत थियो अनि त्यसले पनि आफ्नो जीवनमा गल्ती गरेको हो। अनि अर्को चाहिँ तपाईँले देख्नुहुन्छ अदनको बगैँचामा आदम र हवाले पनि सुरुको मातापिता भनौँ आदम र हवाले पनि गल्ती चाहिँ गरेको हो। अनि दुवै पक्षले गल्ती गरेको, मानिसले पनि गल्ती गरेको हो अनि स्वर्गदूतले पनि गल्ती गरेको हो। तर म तपाईँलाई मिठो कुरा भनिराखौँ अहिले सुरुमा नै, परमेश्वरले त्यो गल्ती गर्ने स्वर्गदूतको लागि रगत बगाउनु भएन। तर परमेश्वरले मानव जाति जसले गल्ती गरेको थियो तर उनीहरूको लागि चाहिँ फेरि पनि आफ्नो पुत्र पठाएर रगत बगाउनु भयो। यदि तपाईँले मेरो कुरा बुझ्नुभयो भने हातमा त यसो उचालेर प्रभुलाई महिमा दिनु होला, म बुझ्छु। प्रेज द लर्ड, थ्याङ्क यू तपाईँको हातलाई मैले देख्दैछु अनि कुरा बुझ्दैछौँ हामी जे होस्। अनि मैले तपाईँलाई भन्नु खोज्दै गरेको स्वर्गदूतले पनि गल्ती गर्यो तर परमेश्वरले उसको लागि रगत बगाइदिएन, तर मानिसले गल्ती गर्दै गर्दाखेरि चाहिँ रगत बगेको छ। त्यहाँबाट नै हामीले एउटा रहस्यपूर्ण कुरा के थाहा पाउँछौँ भन्दा नि हामी चाहिँ स्वर्गदूतहरू भन्दा पनि महत्त्वपूर्ण छौँ परमेश्वरको नजरमा। अब त्यो महत्त्वपूर्ण भएको व्यक्तिहरूको सेवाको लागि नै परमेश्वरले स्वर्गदूतहरू बनाइदिनु भएको छ। अब त्यो स्वर्गदूतहरूलाई चाहिँ तपाईँ र मेरो सेवाको निम्ति छ, कतिवटा आफ्नो आफ्नो डिपार्टमेन्टहरू छ अनि त्यो कुराहरू हामी भोलि पर्सितिर हेर्दै जान्छौँ। तर आज चाहिँ मैले तपाईँलाई भनौँ त्यो स्वर्गदूत भन्दा पनि अगाडि मैले तपाईँलाई हाम्रो आफ्नो आइडेन्टिटीको कुरा अलिकति जोड दिँदैछु। हामी को हौँ ख्रिस्टमा, हामी चाहिँ त्यो स्वर्गदूतहरू भन्दा कुन चाहिँ लेभलमा छौँ भन्ने कुरालाई म तपाईँसँग अलिकति जोड दिन गइराखेको छु। किनभने भोलिको दिनहरूमा यो क्लास यस्तो एउटा गहिरो क्लास छ जहाँनिर चाहिँ हामीले स्वर्गदूतहरूको महत्त्वपूर्ण कुराहरूलाई हेर्दै जाँदाखेरि अनि हामीले हाम्रो महत्त्वलाई पनि बुझ्नु जरुरी छ। त्यही कारणले गर्दा चाहिँ म अहिले नै तपाईँसँग भन्दैछु, एउटा उदाहरणको लागि अझै स्वर्गदूत र हामीको उदाहरण दिन लागिराखेको छु। एउटा धनी मानिसको घरमा उसको पिता छ अर्थात् त्यो घरको बाबा छ। अब उदाहरणको लागि उसको छोरा पनि छ एउटा, होइन, उसको छोरा पनि छ अनि धनी पिता छ, उसको एउटा छोरा छ अनि घरमा चाहिँ उसको काम गर्नको लागि नोकर चाकरहरू छन्। एक्ज्याक्ट त्यस्तै धनी पिता जस्तै हाम्रो परमप्रभु परमेश्वर सारा ब्रह्माण्ड संसारको मालिक हुनुहुन्छ, स्वर्ग र पृथ्वीको मालिक हाम्रो बुबा। उहाँ चाहिँ सबैभन्दा अचम्म र अद्भुत परमेश्वर, सबै कुराको मालिक उहाँ नै हुनुहुन्छ। भनेपछि परमेश्वरको वचन म रोमी 8 अध्यायको 14 र 15 पदलाई यसरी पढ्छु है। रोमी 8 अध्यायको 14 र 15 पदलाई म यसरी पढ्छु।
त्यहाँनिर चाहिँ हामीलाई के भन्छ त भन्दै गर्दाखेरि रोमी 8:14 र 15। ओके, म 15 पद मात्रै पढौँ, समय सेप हुन्छ। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएको छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएको छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्दछौँ, अलिक मुनितिर चाहिँ हामीले हेऱ्यौँ भने थुप्रै रहस्यपूर्ण कुराहरू छ। अनि यहाँनिर रोमी 8:15 पदले के भन्छ भन्दा नि प्रिय, हामीलाई चाहिँ परमेश्वरले आफ्नो पुत्र हुने एउटा अधिकार दिनुभएको छ। मैले तपाईँलाई अघि किन एउटा धनी बुबा अनि उसको छोरा र उसको चाकर नोकर चाकरको कुरा गरेँ भन्दा नि, त्यो घरमा चाहिँ एउटा पिता चाहिँ मुख्य व्यक्ति हो भनेदेखिलाई उसको दोस्रो अधिकारको एउटा विशेष व्यक्ति चाहिँ छोरा हो। अनि त्यो छोरालाई पनि सेवा पुर्याउनको लागि अर्थात् त्यो परिवारलाई सेवा पुर्याउनको लागि चाहिँ त्यो घरमा एउटा नोकर चाकरको थुप्रै व्यवस्था मिलेको हुँदछ। त्यसरी नै आज मैले तपाईँलाई भन्दै थिएँ, हाम्रो पिता चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हामी चाहिँ अहिले रोमी 8:15 पद पढे अनुसार चाहिँ उहाँको रगतले किनेको छोराछोरीहरू हौँ। अनि हामी चाहिँ एउटा घरको बुबा चाहिँ परमेश्वर हुनुहुन्छ भने हामी चाहिँ छोराछोरीहरू हौँ, तपाईँ र म चाहिँ। अब स्वर्गदूत चाहिँ को हुन् त भन्दै गर्दाखेरि चाहिँ ती नोकर चाकर जस्तै, अनि जो पिताले चाहिँ आफ्नो घरमा एउटा नोकर चाकर राखेको हुन्छ, त्यस्तै स्वर्गदूत चाहिँ हाम्रो लागि, हाम्रो सेवाको लागि खटाइदिएको एउटा स्वर्गदूत हुन्। र आज म तपाईँलाई यो रहस्यपूर्ण कुरा भनौँ, तर त्यो स्वर्गदूतको अगाडि तपाईँ र म कति योग्यको व्यक्ति हुनुपर्छ, त्यो स्वर्गदूतको अगाडि पनि तपाईँ र म चाहिँ कति होसियारिलो हुनुपर्छ, कति सेन्सिटिभ हुनुपर्छ। यानि कि त्यो स्वर्गदूत आफै धेरैभन्दा धेरै सेन्सिटिभ छ, धेरैभन्दा धेरै ज्ञानी छ। त्यो स्वर्गदूत धेरैभन्दा धेरै इज्जतदार छ हाम्रो लागि खटाइदिएको स्वर्गदूत। तर धेरैचोटि हामी आफै चाहिँ हाम्रो सेवाको लागि खटाइदिएको स्वर्गदूत चाहिँ जेन्टल छ, धेरै इमान्दारी छ, धेरैभन्दा धेरै होसियारिलो छ, तर हामी चाहिँ लथालिङ्गै हुन्छौँ धेरैचोटि। अनि त्यो लथालिङ्गै भइराखेको अवस्थामा धेरैचोटि गाह्रो हुन्छ कि त्यो स्वर्गदूतले पनि हाम्रो काम गर्न नसकिराखेको, इभन कतिजनालाई त हाम्रो लागि स्वर्गदूत खटाइदिएको छ भन्ने कुरा पनि हामीले बिर्सेका हुन्छौँ, हामीले भुलेका हुन्छौँ। तर आज म तपाईँलाई यसो भनौँ, तपाईँ र म चाहिँ उहाँको रगतले किनेको छोराछोरीहरू हौँ। अर्थात् हाम्रो बुबा चाहिँ परमेश्वर हुनुहुन्छ, तर हाम्रो सेवाको लागि खटाइदिएका स्वर्गदूतहरू छ। मात्रै होइन, हाम्रो लागि एउटा परिवारको लागि एउटा स्वर्गदूत हुन्छ, एउटा व्यक्तिको लागि पनि स्वर्गदूत हुन्छ, अनि एउटा परिवारको लागि स्वर्गदूत हुन्छ, एउटा मण्डलीको स्वर्गदूत हुन्छ, एउटा समाज, एउटा गाउँको स्वर्गदूत हुन्छ, एउटा देशको स्वर्गदूत हुन्छ, होइन? त्यो आफ्नो आफ्नो तहहरू छ। त्यो स्वर्गदूतहरूको विषयमा हामी भरे भोलि हेर्दै जानेछौँ। तर आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको चाहिँ, तपाईँ र मेरो लागि परमेश्वरले तपाईँ र म जस्तै स्वर्गदूतहरू, मत्ती 18:10 पदमा हामीले हेऱ्यौँ भनेदेखिलाई, मत्ती 18:10 पदमा म तपाईँलाई अलिकति लैजाउँ अनि त्यहाँबाट म भनौँ तपाईँलाई, अनि हाम्रो लागि खटाइदिएको स्वर्गदूत पनि हुन्छ है भन्न खातिर नि। मत्ती 18:10 पदलाई म यसरी पढ्छु, होसियार रहो, तिमीहरूले यी सानाहरू मध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु स्वर्गमा तिनीहरूका स्वर्गदूतले स्वर्गमा मेरा पिताको दर्शन सधैँ गरिरहन्छन्। हेर्नुहोस् है प्रिय, मत्ती 18:10 पदले पनि के भन्छ भन्दा, तिनीहरूको स्वर्गदूत, द्याट मिन्स पर्सनल स्वर्गदूत, एकजना स्वर्गदूत हुन्छ अरे। अनि आज सानोभन्दा सानो एउटा जुन दिन बालक जन्मिन्छ नि प्रिय, त्यो दिनदेखि नै हाम्रो लागि एउटा हामी जस्तै स्वर्गदूत हुन्छ अरे। जुन दिन तपाईँ र म आत्मामा प्रभु यीशु ख्रीष्टमा जन्म्यौँ नि, अनि त्यो दिनदेखि चाहिँ तपाईँ र म जस्तै, हाम्रो यहाँ मिलन सर हुनुहुन्छ, अनि मिलन सर जुन दिन प्रभुमा जन्मिनु भयो, उहाँ जस्तै स्वर्गदूत परमेश्वरले उहाँको लागि खटाइदिनु भएको छ। हाम्रो विशाल भाइ उहाँ जस्तै स्वर्गदूत, म जस्तै स्वर्गदूत परमेश्वरले खटाइदिनु भएको छ। अनि बहिनी रेबिका हुनुहुन्छ, रेबिका चामलिङ बहिनी, तपाईँ जस्तै स्वर्गदूत परमेश्वरले खटाइदिनु भएको छ जुन दिन तपाईँ जन्मिनु भयो। अनि यहाँ बाइबलले भन्छ तिनीहरूको स्वर्गदूतले पर्सनल, हाम्रो आफ्नो पनि स्वर्गदूत हुन्छ है प्रिय, हाम्रो आफ्नै स्वर्गदूत हुन्छ। आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, अनि तपाईँ र म चाहिँ असाधारण मानिसहरू हौँ, वास्तवमा साधारण मानिस होइनौँ, असाधारण मानिसहरू हौँ। हाम्रो लागि चाहिँ स्वर्गदूतहरू परमेश्वरले खटाइदिनु भएको छ। हामी जस्तै, म जस्तै भनौँ, होइन? तपाईँ र म जस्तै स्वर्गदूतहरू परमेश्वरले हाम्रो लागि खटाइदिनु भएको छ। अब त्यो स्वर्गदूतको विषयमा हामीले हेर्दै गर्दाखेरि नि, त्योभन्दा पनि अगाडि म तपाईँलाई आज यही कुरामा जोड दिन चाहन्छु, किनभने आज हाम्रो सुरुको दिन हो। अनि तपाईँ र म, हु एम आई इन क्राइस्ट, म यीशु ख्रीष्टमा को हुँ
भन्ने कुरा त्यो स्वर्गदूतले त्यति बेला मात्रै काम गर्छ हाम्रो लागि। अनि जुन समय चाहिँ तपाईँ र म चाहिँ वर्ड अनुसार परमेश्वरको वचन अनुसार हिँड्दछौँ, त्यो स्वर्गदूतलाई पनि हामीले परमेश्वरको वचन अनुसार जब काम अराउँछौँ त्यति बेला चाहिँ गर्छ अरे प्रिय। म त यस्तो भयङ्कर मान्छे रहेछु, मेरो लागि त स्वर्गदूत खटाइदिएको रहेछ भनेर लथालिङ्गै जीवन बितायौँ भनेदेखिलाई स्वर्गदूतले काम गर्न सक्दैन हाम्रो लागि। यदि हाम्रो लागि स्वर्गदूतले काम गर्नु हो भनेदेखिलाई हामी एकदमै पवित्र जीवन जिएर हामी आफै पनि परमेश्वरको वचनको आधारमा जब हामी हिँड्छौँ नि, ती स्वर्गदूतहरूले हाम्रो लागि काम गर्न सुरु गर्छ प्रिय। धेरै क्रिस्चियनको जिन्दगी लथालिङ्गै छ, धेरै क्रिस्चियन जिन्दगीहरू आज घायल भएको छ। किन भन्दै गर्दाखेरि नि, न त स्वर्गदूतले नै काम गर्न सक्छ उनीहरूको लागि, न त परमेश्वरले नै गर्न सक्छ। अनि हामी यति साह्रो असुरक्षित हामी हुन्छौँ प्रिय। र आज म तपाईँलाई यसरी उत्साह दिउँ, हाम्रो लागि परमेश्वरले खटाइदिनु भएको स्वर्गदूतहरू मध्येमा एउटा को हुन् भन्दै गर्दाखेरि म तपाईँलाई माइकल स्वर्गदूतको कुरा अलिकति गर्नु मन पर्यो। माइकल स्वर्गदूतको विषयमा हिब्रूको किताबमा हामी पाउँछौँ प्रिय। हिब्रू को पुस्तकमा हामी के पाउँछौँ भन्दाखेरि हाम्रो लागि परमेश्वरले खटाइदिनु भएको स्वर्गदूत, हाम्रो लागि परमेश्वरले खटाइदिनु भएको हिब्रूको 13-14 पदतिर हामीले हेऱ्यौँ भनेदेखिलाई हाम्रो सेवाको लागि खटाइदिएको एउटा स्वर्गदूत छ। हिब्रू 1 अध्यायको 13 र 14 पदमा थुप्रै स्वर्गदूतहरू मध्येमा आज म तपाईँसँग अलिकति माइकल स्वर्गदूतको कुरा गरौँ। माइकल स्वर्गदूत, तपाईँले आफ्नो नोटमा माइकल स्वर्गदूत, जसलाई मिखाएल पनि हामी भन्छौँ, मिखाएल स्वर्गदूत अर्थात् माइकल स्वर्गदूत भनिकन हामी लेख्न सक्छौँ। अनि भजन सङ्ग्रह 91 अध्यायको 11 पदलाई पनि तपाईँले लेखिराख्नु भयो भने तपाईँलाई सपोर्ट मिल्छ। भजन सङ्ग्रह 91 को 11 पदलाई पनि तपाईँले लेखिराख्नुभयो भने त्यहाँनिर पनि हाम्रो सुरक्षाको स्वर्गदूत भनेर लेखिएको छ। सुरक्षा दिने स्वर्गदूतको विषयमा भजन सङ्ग्रह 91 को 11 पद, हिब्रू 1 को 13-14 पदमा त्यहाँनिर लेखिएको छ। अब यी स्वर्गदूतहरूले चाहिँ के गर्छन् त भन्दै गर्दा नि, यो स्वर्गदूतहरूले चाहिँ हाम्रो सेवाको लागि हामीलाई प्रोटेक्ट गर्ने काम गर्छ। माइकल स्वर्गदूत भनेको चाहिँ प्रोटेक्टर हो, हामीलाई सुरक्षा दिने काम गर्छ माइकल स्वर्गदूतले चाहिँ। अनि माइकल स्वर्गदूत चाहिँ प्रोटेक्टर मात्र होइन, फाइटर पनि हो, युद्ध गर्ने पनि हो। दुईवटा कुरा भन्दैछु है मैले तपाईँलाई। नम्बर 1 मा माइकल स्वर्गदूत चाहिँ हामीलाई सुरक्षा दिने काम गर्छ, प्रोटेक्ट गर्ने काम गर्छ। अनि दोस्रो कुरो चाहिँ मैले तपाईँसँग भन्दैछु, ऊ चाहिँ फाइटर पनि हो, फाइट पनि गर्छ, युद्ध पनि गर्छ। अनि जुन चाहिँ स्वर्गदूतले चाहिँ तपाईँ र मेरो सेवा गर्छ, अब हामीले सायदै भोलि पर्सिको दिनमा मात्रै पुग्छौँ त्यो पाठमा। यहोशूले चाहिँ यरीको पर्खाल ढाल्दै गर्दा नि, यहोशू र उसका मानिसहरू मात्र थिएनन् अरे प्रिय, त्यहाँनिर चाहिँ माइकल स्वर्गदूतको टिम थियो अरे। यसै कारणले गर्दा चाहिँ त्यो ठुलो पर्खाल ढालेको छ। किन 7 दिन लाग्यो भन्ने कुराहरू पनि हामी भोलि पर्सिको दिनमा हेर्नेछौँ। किनभने त्यहाँनिर चाहिँ 7वटा जातिहरूको आत्मा थियो। हित्ती, यबुसी, गिर्गासी, एमोरी भन्ने जातिहरू छ, त्यो जातिहरूको स्पिरिट थियो जुन आत्मालाई चाहिँ ढाल्नको लागि चाहिँ 7 दिन लागेको थियो। त्यो कुराहरू आज हामी बिचमा नहालौँ, तर मैले चाहिँ तपाईँलाई भन्दैछु त्यो यरीको पर्खाल ढाल्दै गर्दाखेरि चाहिँ माइकल स्वर्गदूतको टिम पनि थियो अरे त्यहाँनिर, जुन टिमले चाहिँ फाइट गर्यो, युद्ध गर्यो। आज हाम्रो क्रिस्चियन जीवन चाहिँ एउटा ब्याटल, एउटा युद्धको जीवन पनि हो। धेरै क्रिस्चियनले के सोच्छ भन्दा क्रिस्चियन जीवन र यो संसार चाहिँ प्ले ग्राउन्ड हो भनेर सोचेका छन्। तर आज म तपाईँलाई भन्छु, यसो भन्छु, नो, होइन, यो संसार चाहिँ प्ले ग्राउन्ड होइन, एउटा खेलको मैदान मात्र होइन। अनि यो संसार चाहिँ एउटा ब्याटल ग्राउन्ड हो हाम्रो लागि। हाम्रो लागि चाहिँ एउटा ब्याटल ग्राउन्ड हो, युद्धको भूमि हो। अनि त्यो युद्ध भूमिभित्र चाहिँ तपाईँलाई मैले धेरैवटा युद्धहरू लड्नुपर्छ। तर त्यो युद्ध लड्दै गर्दा आज म तपाईँलाई यसरी विश्वास दिलाउँ, तपाईँ र म एक्लै छैनौँ। खुसीको कुरा चाहिँ तपाईँ र म एक्लै छैनौँ, तर हाम्रो पक्षमा चाहिँ हिब्रू 1 को 13-14 पद अनुसार परमेश्वरले माइकल स्वर्गदूत पनि खटाइदिनु भएको छ। दोस्रो कुरो म तपाईँलाई भनौँ, हामी एक्लै छैनौँ। अनि हाम्रो सुरक्षाको लागि परमेश्वरले खटाइदिनु भएको माइकल स्वर्गदूत भजन सङ्ग्रहको 91 को 11 पद अनुसार त्यो स्वर्गदूत पनि हाम्रो लागि खटाइदिनु भएको छ। आज म तपाईँलाई उत्साह दिउँ, धेरैचोटि हाम्रो जीवनमा नि यति डरलाग्दो युद्धहरू हामीले लड्दै गरेका हुन्छौँ। अनि त्यो युद्धहरू चाहिँ हामीले थाहै नपाइकन परमेश्वरले ती स्वर्गदूतहरू मार्फत पनि लड्दै गरेको हुन्छ। म हिजो अस्ति आश्रममा थिएँ, एउटा हाँसउठ्दो कुरा भनौँ, फनी कुरा छ, तपाईँलाई विश्वास लाग्छ लाग्दैन, म आफै पनि छक्कै परेँ।
हाम्रो विशाल भाइ हाँस्दै हुनुहुन्छ किनभने उहाँले सुनेको छ नि त यो कुरा। अनि एउटा ठाउँमा म र एकजना पास्टर बाउ थियौँ, हामी स्पिकर भएर गएको थियौँ एउटा कन्फरेन्समा। अनि आश्रमको पास्टर गुरुबाले भन्नुभयो एउटा चर्चमा जहिले पनि छिमेकी एउटा परिवारको मान्छे आएर चाहिँ त्यहाँनिर चाहिँ कुनै के गरेर तन्त्र मन्त्र गरेर चाहिँ थुप्रै कुराहरू फ्याँक्दो रहेछ, शराब दिने कामहरू चर्चमा दिनौँ आएर गर्दो रहेछ केहरू फ्याँकेर नि। अनि त्यो चर्चको मान्छेलाई थाहा छैन रहेछ। अनि एकजना आमाले चाहिँ जहिले पनि त्यो चाहिँ राति 12-1 बजी गएर चाहिँ त्यो चर्चमा के फ्याँक्थेछ, के गरेको तन्त्र मन्त्र गरेको कुराहरू फ्याँक्थेछ। अनि त्यो चर्चमा चाहिँ धेरैभन्दा धेरै समस्या पनि होइन, धेरै प्रकारको परिस्थितिहरू तान्त्रिक थिएछ त्यो परिवार चाहिँ। अनि एक साँझ चाहिँ त्यो आन्टी जानु भएछ। अनि त्यो आन्टी गएपछि त्यो आन्टीले उसले गरेको त्यो के गरेको कुराहरू त्यो चर्चमा फ्याँक्नुभन्दा अगाडि नै अग्लो एउटा मान्छे देख्यो अरे, अग्लो एउटा मान्छे थियो अरे, आन्टीलाई छ्याप्पै समात्यो अरे, छ्याप्पै समातेछ, डेम धुलाइदियो अरे। म आफै पनि यो घटना सुनेर चाहिँ साह्रो हाँसेँ। अनि छक्कै परे, पत्याइनँ मैले त, यति साह्रो हिर्काएछ अरे। कसले दियो त्यति लामो मान्छे देखेको पनि छैन, कसले हिर्कायो आया आथा भन्छ, रुई कराई गर्छ। लास्टमा त 12-1 बजी सुटुक्कै गएको मान्छे हल्ला गरेर मान्छे भक्कु भेला गर्नु परेछ त्यही ठाउँमा। अनि बोकेर घर फर्काएछ, किन गएको थियो, के कसो भएको थियो। अनि त्यो बोजू चाहिँ त्यो पिटा खाएकोदेखि चाहिँ कामेको अरे, यति डरलाग्दो कामेको अरे, रातभरि काम्यो, भोलि दिनभरि काम्यो, के गर्ने अब के उपाय नै छैन। अन्तमा पास्टरलाई बोलाउनु गएछ। लो पास्टर, लो हजुर, हामी चाहिँ तपाईँको चर्चमा चाहिँ यस्तो भएको थियो, हामी सत्य कुरा भन्छौँ, लो मेरो श्रीमतीलाई चाहिँ अब निको पारिदिनु पर्यो, के भएको थियो। अनि त्यो पास्टर बाउलाई सोधेछ, तपाईँको चर्चमा चाहिँ को चाहिँ त्यस्तो गाड छ, यति डरलाग्दो अग्लो न अग्लो। अनि यो त हाम्रो मान्छे त हुँदै होइन, यो त आसामिस मान्छे हो होइन, यो डरै लाग्दो मान्छे चाहिँ को चाहिँ छ तपाईँको चर्चमा। पास्टर बाउलाई पनि थाहा छैन। पास्टर बाउले हाँस्दै सोध्नुभएको छैन, को चाहिँ थियो भन्दा, लु बाबा मैले जिन्दगीमा नदेखेको यति अग्लो मान्छे थियो। अनि सधैँ पनि हामी चाहिँ यस्तो काम गर्थ्यौँ, अनि शराब दिने काम गर्थ्यौँ। तर मेरो श्रीमती चाहिँ राति 12 बजी गएछ, मलाई पनि थाहा भएन। अनि उहाँले चाहिँ देखेको अरे, यति लामो मान्छेले चाहिँ च्याप्पै पक्रेर डेमको डेम दियो अरे। तपाईँलाई हाँस उठ्दैन? विश्वासै नलाग्ने कुरा। म आफू त पत्याइन, 3 दिनसँगै वक्ताले मैले पनि नपत्याएको। अनि मैले 3 दिन सोधेँ, होइन पास्टर बाउ हो के हो यो कुरा भनेको? हो, पछि म तपाईँलाई लान्छु भन्नुभयो। अनि हिजो अस्ति चाहिँ म पनि पुगेर भिजिट गरेर आएँ, हो रहेछ, आसामको लखिमपुर भन्ने ठाउँमा रहेछ। अनि पास्टर बाउले चाहिँ यसो भन्नुभएको छ, होइन त्यस्तो गाड त हाम्रो कोही पनि छैन, सायदै परमेश्वरको वचनले चाहिँ यसो भन्छ, स्वर्गदूतहरू चाहिँ छ हाम्रो लागि, अदृश्य स्वर्गदूतहरू छ, जुन स्वर्गदूतलाई म पनि चिन्दिनँ बुझ्दिनँ, सायद त्यही स्वर्गदूत मध्येमा एउटाको फेला पर्यो होला आमा भन्दैछ। अनि त्यति बेला चाहिँ छक्कै परेछ, ए स्वर्गदूत भन्ने चाहिँ के हो? अब अरू त राके भूत मात्रै देखेको, स्वर्गदूत त बोजूलाई थाहा छैन। अनि त्यो स्वर्गदूतको विषयमा जब बाइबल खोलेर प्रचार गर्छ अनि प्रार्थना गरिदिन्छ, आमा काम्नु त्यति नै बेला हरायो अरे, जिउ दुख्नु पनि हरायो अरे, अभिषेकको तेल लगाइदिनु भएछ। यस्तो डरलाग्दो एउटा तन्त्र मन्त्र गर्ने परिवारले चाहिँ ईश्वरलाई पाएको छ। सायद त्यो फोटोहरू मसँग पनि छ, मैले फोटो पनि खिचेर लिएर आएँ, किनभने मलाई पनि विश्वास लाग्यो नि त। हाँस उठ्दो कुरा, मैले त त्यो सोच्दै नसोचेको, सुन्दै नसुनेको कुरा, म त्यही हेर्नको लागि मात्रै भए पनि अस्ति विगत वर्षमा गएको थिएँ आश्रममा। अनि मैले भेटेर आएँ, बोजूकै मुखबाट सुन्दा हुरुक हुरुक बनाउँछ झन् असार। यति साह्रो बोजूले कति धेरै चाहिँ त्यो पिटाइ खाँदा के भएको थियो त्यो त म अब यहाँबाट भन्न चाहदिनँ। उहाँ यति साह्रो लुगाधरी बिगारेको थियो अरे उहाँले त्यो पिटाइ खाँदै गर्दाखेरि। स्वर्गदूतले कति साह्रो दिएछ त्यो उहाँलाई नै थाहा छ। भनेपछि आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको, आवर गॉड इज गॉड अफ मिराकल। हाम्रो परमेश्वर चाहिँ नि आश्चर्य कामको परमेश्वर हुनुहुन्छ। आवर गॉड इज गॉड अफ मिराकल। हाम्रो परमेश्वर चाहिँ आश्चर्य कामको परमेश्वर हुनुभएको कारणले गर्दा नि हाम्रो लागि उहाँले यस्ता स्वर्गदूतहरू खटाइदिनु भएको छ। अनि जुन चाहिँ स्वर्गदूतहरू चाहिँ हाम्रो आँखाले देख्दैनौँ तर अदृश्य रूपमा हाम्रो सेवा गरिराखेको हुन्छ, अदृश्य रूपमा। आज म तपाईँलाई अलिकति गवाई भन्छु। अनि त्यो मिखाइल स्वर्गदूतको कुरा म तपाईँलाई गरौँ। हाम्रो नेपाल प्रेयर टिममा हाम्रो होप बाइबल स्कुल छ, अनि त्यहाँनिर म पनि जान्छु, विगत धेरै वर्षदेखि नै म त्यहाँनिर छु। त्यहाँनिर चाहिँ मैले
विगत वर्षहरू भन्दा 2 वर्ष अगाडि चाहिँ मैले ब्लड कभनेन्ट पढाउँथेँ, रगतको करार पढाउँथेँ। हाम्रो चेतन सरहरू हुनुहुन्छ, पास्टर जुएल अनि हाम्रो विमल सरहरू सबै त्यहाँनिर हामी एउटा टिममा छौँ। अनि त्यहाँनिर चाहिँ मैले ब्लड कभनेन्ट पढाउँथेँ। अनि म गएँ, म यहाँ घरबाट निस्केँ अनि पशुपति नगर पुगेपछि म एउटा टाटा सुमोमा जानुपर्छ। अनि म यो पनि दोस्रो गवाई भन्दैछु, त्यसपछि म तपाईँलाई मिठो कुरा भनौँ। अनि म गएँ पशुपति नगर जस्तो पुगेँ, त्यहाँनिर टाटा सुमो लागिराखेको रहेछ अनि नम्बरमा रहेछ। अनि मैले भने हजुर म झापा जाने, बिर्तामोड जाने भनेको। ऊ मात्र सेकेन्ड सिटमा गएर बस्नुहोस् भन्यो ड्राइभरले। अनि म सेकेन्ड सिटमा यसो गएको त एकजना बहिनी बसिराख्नु भएको रहेछ अनि छोरी मान्छे झ्यालमै बस्छ। अनि मैले त्यहाँनिर हावामा किन एक्सक्युज मी भनेर इङ्ग्लिस सुनाइ बस्नु, मलाई खेच्छ त्यहाँबाट, किनभने ऊ झ्यालमै बस्छ मलाई थाहा छ। अनि यसो तल्लोपट्टि हेरेको त त्यहाँनिर चाहिँ खाली रहेछ। अनि म चाहिँ होस् यो बहिनीलाई चलाउँदिनँ, बरु म तलै गएर बस्छु भनेर जस्तो म गएँ। अनि त्यहाँ ठाउँ खाली थियो, दुवैवटा ढोका खुल्ला थियो गाडीको, अगाडिपट्टिको पनि खुल्लै थियो, दोस्रोपट्टिको पनि खुल्लै थियो, म चढ्नेपट्टि पनि। तर बिचमा एउटा मान्छे उता फर्केर बोल्दै थियो, कुनै कोसँग गफ गर्दै थियो मलाई थाहा भएन। अनि म मेरो सिटमा बसेँ, यसो हेरेँ अनि त्यहाँनिर हातहरू यसो चेप्ने ठाउँ केही पनि थिएन होइन, राम्रै थियो। अनि मैले घडाक्कै दैलो मात्रै तानेको थिएँ, त्यो बिचको मान्छे उता फर्केर बोल्दै गर्ने चाहिँ हुरुक्कै गयो, खुत्रुकै बस्यो भुइँमा। आइया मेरो हातै फुटाइदियो भने के भयो मैले पनि हतार हतार त्यो ढोका खोलिदिएँ। अनि यसो हेरेको त मान्छे त खुत्रुकै लड्यो अगाडि। के भयो भनेको त तिमीले मेरो औँला भाँचिदेऊ भने। हुनु पनि बिचरा त्यो उहाँले चाहिँ औँला चाहिँ ढोकाको कब्जापट्टिको लाइनमा तल्लोपट्टि हालेको थिएछ। मैले माथि हेरेर ताने, तर उहाँको हात चाहिँ तल्लोपट्टिको कब्जाको लाइनले यति हिटसँगले चाहिँ उहाँको हात कराककुरुक फुट्यो। 3वटा औँला चाहिँ कराककुरुक गयो। अनि 2टा चाहिँ के भएको थियो सुन्नेको मात्रै थियो, तर एउटा चाहिँ ठक्कै भाँचिएछ। अनि यति साह्रो रगत बग्यो त्यहाँनिर। म चाहिँ पथरीमा चाहिँ हाम्रो हो बाइबल स्कुलमा चाहिँ नेपाल प्रेयर स्कुलमा चाहिँ रगतको विषयमा पढाउनु गएको, माथि पशुपतिमै रगत बगी त गयो, पशुपतिमै रगत बगी गयो। मान्छेको औँला भाँचेर तमासा झगडा भयो त्यहाँनिर त। यस्तो डरलाग्दो भयो मलाई चाहिँ। उसले हस्पिटल ट्रिटमेन्ट गर्नु लानु, पैसा माग्न सुरु गर्यो। अनि म चाहिँ पढाउनु गएको मान्छे, यति डरलाग्दो टेन्सन भयो कि मलाई त। 4 जना मान्छे रहेछ उनीहरूको टिममा, 4 जनाले हात मात्रै झन्डै लगाएन, मुखले त हिर्काएको भन्दा जोडिदियो, यति साह्रो। तर म पनि अलिक बाठै त्यो सिटमा ढोका तानेर बसेपछि चुम्बक जत्तिकै बसिदिएँ, निस्किँदै निस्किन। उनीहरूले चाहिँ बाहिर निकाल्छ, म निस्किँदै निस्किन। यस्तो गाह्रो भइराखेको थियो कि एकजना मान्छे हातमा तुरै बोक्ने आयो, पानी पनि बोकेको रहेछ हातमा, मिनरल वाटर बोकेको थियो। पास्टर मार्क जय मसीह। अरे त्यस्तो झगडा भइराखेको बेला नि। अनि म त जय मसीह थाप्नु पनि भ्याएँ कि भ्याएन थाहा छैन, जय मसीह भनेको चाहिँ मलाई थाहा छ। अनि उहाँले चाहिँ हतार हतार मलाई सोध्छ तपाईँ दिल्लीबाट कहिले आइपुग्नु भयो भन्छ। मान्छे पिटाइ खानु आँटिसक्यो, दिल्लीको कथा गर्छ। अनि म 3 दिन मात्रै भएको थियो। अनि मैले भने 3 दिन भयो म दिल्लीबाट आएको। अनि बोल्दा बोल्दै उहाँले भन्नुभयो के भयो नि, के हल्ला हुँदैछ त। अनि मैले भने उहाँको हात यस्तो यस्तो ठाउँमा राखेको रहेछ, अनि उहाँको हात चाहिँ फुट्यो, अनि मलाई चाहिँ उहाँले हस्पिटल ट्रिटमेन्ट गर्नु लैजा भन्दैछ। यस्तो भयो। अनि त्यो मान्छेले नि कहाँ राख्नु भएको थियो हात अरे क्या। अनि त्यो हात राखेको ठाउँ जब हामीले देखाइदिउँ तल कब्जाको लाइनमा, अनि त्यो मान्छेले यस्तो तुरै बोक्ने मान्छेले यस्तो गाली दियो, मैले त चिन्दिनँ पनि को हो होइन। अनि हात राख्ने ठाउँ चाहिँ यो होइन, यहाँ छ आउनुहोस् त भनेर भित्र तानेर हात राख्ने ठाउँ देखायो गाडीमा नि। मलाई चाहिँ यस्तो संशय भएको, प्रभु अझै देखाइरहोस् है यो मान्छेले भनेको जस्तो भएको हो, चिन्दिनँ। अनि अन्त तपाईँको गल्ती हो, पास्टर मार्कको गल्ती होइन, किनभने हात राख्ने ठाउँ चाहिँ यो होइन, कसरी तपाईँले त्यहाँ राख्नुभयो। यति साह्रो गाली गरे क्या, यति साह्रो गाली गर्यो। र पनि त्यो मान्छे मानेन। अनि अन्तमा हामी गयौँ, गाडी स्टार्ट भयो। आजको सेसन चाहिँ मेरो गवाईको सेसन पनि हो है, स्वर्गदूतसँगको मेरो मुठभेडको एन्काउन्टर भएको गवाईको सेसन पनि हो। अनि अन्तमा भएर त त्यो औँला फुट्ने मान्छे त कुन सिटको रहेछ भन्दा त नि ब्याक सिटको पो रहेछ। ब्याक सिटमा बस्यो, तुरै बोक्ने मान्छे पनि ब्याक सिटमा बस्यो। अनि म चाहिँ चिन्दिनँ को मान्छे चाहिँ होला। अनि मलाई त यो मान्छेले त साह्रो सहायता गर्यो होइन। अनि फिक्कल भन्ने ठाउँमा पुग्यौँ। अनि त्यो मान्छेको आफ्नो मान्छे चाहिँ
पुलिस डिपार्टमेन्टमा रहेछ। अनि उहाँले फोन गर्यो, यस्तो भयो। अनि त्यो हामीलाई चाहिँ फिक्कलमा बोलायो। गयौँ, जस्तो पुलिस चौकीमा पुग्यौँ अनि हामीलाई बोलायो नि, जो व्यक्तिले बोलाएको थियो नि पुलिस अफिसर, उहाँ त एक्सिडेन्ट केस परेर गएछ, कहीँ कतै गएछ, फिक्कल हस्पिटल पुगेको छ भन्नुभयो। अनि त्यति बेला त्यो मान्छेले चाहिँ गाडी घुमाउनु लगायो, गाडी चाहिँ फिक्कल हस्पिटल लैजाऊ भन्दा चाहिँ अघि त एकजनाको मात्रै गाली खाँदै थियो तुरै बोक्नेको, भरे चाहिँ फिक्कल हस्पिटल गाडी घुमाऊ भन्दा चाहिँ गाडीमा भएको सबैले गाली गर्यो बिचारा त्यो मान्छेलाई नि। उसकै औँला पनि फुट्नु, उसैले गाली पनि खानु। त्यो पनि एउटा मान्छेले मात्र होइन, गाडीमा भएको सबैले गाली गर्यो। अनि अन्तमा चाहिँ लु फर्कौँ फर्कौँ भनेर सबैजना हामी फर्क्यौँ, किनभने भाडाको गाडीमा थियौँ, ट्याक्सीमा थियौँ हामी। जाँदै गर्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दा नि, बिचारा यो दाई उसको औँला पनि फुट्यो, गाली पनि खायो, अब म आइसी 2000 रुपियाँ चाहिँ दिनु पर्यो भनेर मनमनमै 2000 छुट्याइदिएँ। झिकी त हालिनँ, मनमनमा 2000 छुट्याएँ। अनि मेरो वालेट भित्रको पैसालाई भने अब 2000 गइस् यो मान्छेको नाममा। नबोलिकन हामी तल कहीँ एउटा झापा र इलाम छुट्ने एउटा गेटमा गएपछि एकछिन रोक्छ गाडी। अनि त्यहाँनिर रोकियो, सबैजना बाहिर गयो, अनि एकछिन टोइलेट गयो, वासरुम गयो, अनि फर्केर आएपछि लास्टमा चाहिँ त्यो दाइ रह्यो। अनि मैले उहाँलाई अँगालो मारेर भने, दाई अब पैसा दिनको लागि नि, झिकी त हालेको थिइनँ, दाई सरी तपाईँको हात चाहिँ फुट्यो मैले गर्दा, एकदमै सरी, मैले माथि पनि धेरै सरी भनिसकेको थिएँ। त्यति बेला उहाँले के भन्नुभयो थाहा छ त्यो हात फुट्ने मान्छेले, होइन होइन भाइ तपाईँलाई पनि सरी भन्नुपर्छ अरे। अनि मैले भने किन मलाई चाहिँ सरी भन्नु तपाईँले भनेको, होइन अघि रिसको झोकमा के भने माइन्ड नगर्नुहोस् है, हेर्नुहोस् न मेरो औँला फुट्दा हुनु पनि कसले चाहिँ रिसाउँदैन त। मैले भने हजुर खुब रिस उठ्छ नि भनिदिएँ, अब के भन्नु। अनि मनमनमा मलाई लाग्यो यो मान्छेलाई 2000 दिनु पर्दैन भन्ने भयो क्या स्पिरिटमा। फेरि बिचारा 2000 को नोट निस्किनु पाएन। मैले भने भित्रै जा, गो ब्याक भनिदिएँ, भित्रै जा, त 2000 को नोट निस्किनु पाउँदैनस् भनेदेखि परमेश्वरले मलाई नदिए पनि हुन्छ भन्नुभयो नि त। मान्छे त मिठाई दिएको भन्दा मजाले फकिएको रहेछ। अनि अन्तमा हामी गाडीमा चढ्दै गर्दा चाहिँ मलाई परमेश्वरले भन्नुभयो 2000 नदे यो व्यक्तिलाई, तर यो तुरै बोक्ने व्यक्तिको भाडा तैँले तिर्दै भन्नुभयो परमेश्वरले। अनि जस्तो हामी बिर्ता मोड पुग्यौँ, अनि मैले चाहिँ उहाँ चाहिँ ब्याक सिटमा हुनुहुन्थ्यो, अनि मैले उहाँलाई फर्केर भने, चिन्दिनँ मान्छे, तुरै बोकेको छ। अनि मैले भने सर तपाईँको भाडा चाहिँ म दिन्छु है भने मैले। बिचरा उहाँले पनि एकैपल्टमा पास्टर मार्क तपाईँले दिने हुन्छ अरे फेरि। अनि मलाई थाहा छैन कि उहाँले चाहिँ, मैले चाहिँ मनमनमा सोचेँ अरे एकैपल्टमा मान्नुभयो, तपाईँको भाडा दिन्छु है भन्दा बाउ यो मान्छेले पनि नाइ नभन्नु ल भन्ने गीत पो सुनेको थियो कि जस्तो लागेको मलाई चाहिँ। तर पनि मनमा म आफै मनन गर्छु, अरे कसरी चाहिँ उहाँ एकैपल्टमा मान्नुभयो, एटलिस्ट हुन्छ भित्रबाट माने पनि मुखले त होइन होइन मै दिन्छु भन्नुपर्ने नि त, भनेन त्यसो पनि। स्वर्गको मान्छेले कहिले पनि नक्कल गर्दैन रहेछ है। स्वर्गले कहिले पनि एक्टिङ मात्रै गर्दैन रहेछ। हामी मान्छे हो भनेदेखिलाई चाहिँ एक्टिङ भित्रबाट चाहिँ दियोस्, मुखले चाहिँ होइन होइन मै दिन्छु भन्ने थियो होला। तर त्यो व्यक्ति चाहिँ स्वर्गबाट खटाइएको मान्छेले चाहिँ एकैपल्टमा यस भन्यो, हुन्छ भन्यो। अनि जब हामी बिर्तामोड पुग्यौँ अनि मैले उहाँको भाडा पनि दिएँ, अनि झरेर ऊ गइहाल्छ होला भनेर मैले उहाँको नम्बर चाहिँ माग्नु पर्यो भने, सर मलाई तपाईँको नम्बर दिनु नि मात्रै भनेको थिएँ मोबाइल झिकेर। उहाँले यसो भन्नुभयो, होइन पास्टर मार्क तपाईँको नम्बर मसँग दुईवटा नै छ, नेपालको पनि छ इन्डियाको पनि छ, भरे बेलुका गर्छु म नेपाल नम्बरमा भन्नुभयो। अब मैले उहाँलाई खेदी नम्बर माग्नु त भएन। हुन्छ भने मेरो पाला हुन्छ भने अनि ब्यागहरू निकाले, अनि मैले भाडा साडाहरू दिइसकेर अब अन्तिम उहाँसँग हात त मिलाउनु पर्यो, एटलिस्ट धन्यवाद त दिनु पर्यो भनेर हात मिलाउनु गएको त्यो मान्छे थिँदै थिएन त्यहाँनिर। यति साह्रो खोजेँ मैले, ब्याग राखेर वरपर परसम्म कुदेर गएँ, खोजेँ, भेट्दै भेटिनँ। अनि त्यो दिन त छोडिदिउँ, 3 वर्ष भयो अहिलेसम्म एक फोन पनि गरेको छैन मलाई। अनि मलाई परमेश्वरको आत्माले भन्नुभयो, अनि मार्क त्यो व्यक्ति चाहिँ नि वास्तवमा मान्छे होइन थियो, तर तेरो लागि खटाइदिएको एउटा स्वर्गदूत थियो अरे। परमेश्वरले मलाई भन्नुभयो स्वर्गदूत थियो। अनि त्यही वर्षदेखि चाहिँ नि मैले हाम्रो नेपाल स्कुलमा
चाहिँ परमेश्वरको जनहरूले हाम्रो सरहरूले चाहिँ मलाई मेरो विषयलाई चेन्ज गरिदिनु भयो, तपाईँले चाहिँ अब हेभेनली वरियर एन्जल पढाउनु पर्छ भनेर चाहिँ म त्यो क्लासमा परमेश्वरको जनहरूले मलाई अर्कै अपग्रेड गराउनु भयो। अनि मैले चाहिँ 2 वर्ष भयो त्यो दिनदेखि चाहिँ त्यो घटनादेखि उसो चाहिँ मैले हेभेनली वरियर एन्जल त्यो स्कुलमा मैले पढाइराखेको छु। आज मैले तपाईँलाई यो कुरा किन भन्दैछु भन्दा नि प्रिय, तपाईँ र मेरो लागि परमेश्वरले यस्तो स्वर्गदूतहरू खटाइदिनु भएको हुन्छ जो स्वर्गदूतहरूलाई हामीले धेरैचोटि डिसर्न गर्न सकिराखेका हुँदैन रहेछौँ। मैले धेरै खोजेँ, मैले धेरै पर्खेँ, कल आउँछ कि भनेर, स्टिल अहिलेसम्म पनि आएको छैन। यस कारणले गर्दा आज म तपाईँलाई यसरी इन्करेज गर्न चाहन्छु प्रिय, तपाईँ र मेरो जीवनको गोरेटोहरूमा तपाईँ र म चाहिँ परमेश्वरसँग हिँड्दैछौँ भनेदेखिलाई हाम्रो लागि परमेश्वरले स्वर्गदूतहरू खटाइदिनुहुन्छ प्रिय। स्वर्गदूतहरू हाम्रो रेभरेन्ड सिल्भनास तामाङज्यूले अस्ति उहाँको हलको इनोग्रेसनमा उहाँले गवाई दिँदै गर्नुभएको कति मिठो गवाईहरू, गिटी बलुवाहरू आउँथ्यो अरे, अनि फर्केर गएको त्यो व्यक्तिहरूको गाडी आधा बाटोसम्म मात्रै देख्थेँ, त्यहाँबाट मैले देख्थिनँ भन्नुहुन्थ्यो। कोही कोही बेला चाहिएको खामहरूमा चाहिँ पैसा एक्ज्याक्ट पैसाहरू आउँथ्यो भन्नुहुन्थ्यो उहाँले, होइन? त्यो गवाईहरू उहाँले दिनुभएको छ। द्याट मिन्स हाम्रो लागि खटाइदिएको स्वर्गदूत एभाइलेबल छ प्रिय, एभाइलेबल छ। म आज तपाईँलाई यसरी उत्साह दिन चाहन्छु। मेबी यु आर फेसिङ मेनी काइन्ड्स अफ सर्कमस्टान्सेस, तपाईँ आफ्नो जीवनमा परिस्थितिहरूको सामना गर्दै हुनुहुन्छ होला, तर तपाईँलाई आज म यसरी विश्वास दिलाउन चाहन्छु, तपाईँ र मेरो लागि चाहिँ परमेश्वरले चाहिँ शक्तिशाली स्वर्गदूतहरू खटाइदिनु भएको छ। यदि हामी स्वर्गसँग विश्वासयोग्यताको साथमा हामी पार्टनरसिप गर्छौँ, स्वर्गसँग चाहिँ विश्वासयोग्यताको साथमा हातेमालो गर्छौँ भने नि संसारले पूर्ति गर्न नसकेको कुरो चाहिँ स्वर्गले स्वर्गदूत खटाएर भए पनि हाम्रो लागि गर्न सक्नुहुन्छ। अब मैले तपाईँलाई भन्दै गएको यो चाहिँ एउटा माइकल स्वर्गदूतको कुरा, हाम्रो लागि परमेश्वरले खटाइदिनु भएको माइकल स्वर्गदूत, जसले चाहिँ हाम्रो जीवनमा घटनाहरूबाट हामीलाई बचाउँछ। हाम्रो एरोन सर यहाँनिर हुनुहुन्छ, मेरो एकजना सोल्टी हुनुहुन्छ मेम कमानमा, यता इन्डियामा मेम कमान भन्ने ठाउँमा। एक दिन उहाँ चढेको गाडी चाहिँ लडेछ, राति दार्जिलिङ त भिरै भिर भएको ठाउँ, झरेछ, बिचमा थिएछ ऊ चाहिँ, 3 फोल्ट मात्रै भिरबाट ओह्रालो झर्दा नझर्दा बिचको सिटमा भएको मान्छेलाई चाहिँ एकजनाले टिपेर चाहिँ बाहिर फ्याँकिदियो अरे। त्यो घटनामा 3 जना मान्छे मर्यो। अनि तल गएर गाडी चाहिँ मुनि गएर चाहिँ नि उत्तानो फर्केछ, अनि त्यो गाडीको लाइट चाहिँ जलिराखेको अरे। बिचारा त्यो फ्याँकेको मान्छे केही ठोकेको छैन, रुँदै रुँदै चढेछ भिर उकालो। जस्तो सडकमा मेन सडकमा निस्क्यो नि त्यो लाइट पनि झ्याप्पै अफ भयो अरे। तर त्यो लड्ने मान्छे चाहिँ को थियो भन्दाखेरि चाहिँ नि त्यो फ्याँकिएको मान्छे चाहिँ क्रिस्चियन थियो नि, क्रिस्चियन थियो। तर त्यति बेला चाहिँ 3 जना मानिसहरू मर्यो, तर उहाँको चाहिँ केही पनि भएन, अलिकति यस्तो कुमको साइडमा पिल्सेको मात्रै थियो। अनि हामी चाहिँ 3 दिनपछि हेर्नु गएको, रुँदै रहेछ। हुनु त उहाँको केही भाँचेको पनि छैन, टुटेको पनि छैन। 3 दिनपछि किन रुको भनेको त नि खुसीले रुको अरे, डरले पनि रुको अरे। मान्छे खुसी हुँदा पनि रुँदो रहेछ नि। म कसरी बाँचे मलाई थाहा छैन, तर म बिचको मान्छेलाई चाहिँ मलाई तानेर फ्याँकेको चाहिँ मलाई थाहा छ भन्छ उहाँले। को थियो मलाई थाहा छैन, मेरो दुईपट्टि बस्ने मान्छे मर्यो, म चाहिँ बाँचे। मैले एउटै कुरो भने, तिमी चाहिँ क्रिस्चियन भएको कारणले गर्दा परमेश्वरले तिम्रो लागि खटाइदिएको स्वर्गदूतले चाहिँ तिमीलाई बचाएको हो। परमेश्वरले तिम्रो लागि खटाइदिएको स्वर्गदूत थियो, यस कारणले गर्दा तिमी चाहिँ बचाइएको छौ। अहिले त धेरै प्रभुमा राम्रो भएको छ, धेरै राम्रो भएको छ। आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु प्रिय, हाम्रो जीवनमा नि हरेक यस्तो घटनाहरू आउँदै गर्दाखेरि हाम्रो जीवनको इन्सिडेन्टहरूमा हाम्रो लागि ती स्वर्गदूतहरूले बचाउने काम गर्छ। अब त्यो बचाउने स्वर्गदूत चाहिँ को हो त भन्नुहुन्छ भन्दा नि त्यो बचाउने स्वर्गदूत चाहिँ माइकल स्वर्गदूत हो। हाम्रो लागि सेवा गर्ने स्वर्गदूत हो, हामीलाई प्रोटेक्ट गर्छ, हामीलाई सुरक्षा दिने काम गर्छ, हामीलाई बचाउने काम गर्छ प्रिय। आज म तपाईँलाई उत्साह दियो, सायदै म यो गवाईहरू भोलि पनि तपाईँसँग म राख्छु, तर आज चाहिँ मैले तपाईँलाई केही कुरा भनेर अन्त्याउनु पर्छ। तर अलिक चाहिँ छ, अस्ति किनभने एकदमै छिटो सकेछु। पिटर सरले मलाई सम्झाउँदै हुनुहुन्थ्यो, साह्रै छिटो सकिदिनु भयो। मलाई चाहिँ भन्दैछ अर्को पालि चाहिँ 1.5 घन्टा ल भन्नुभएको छ। 1.5 घन्टा त जान्छु कि जाँदिनँ, किनभने तपाईँलाई पनि यसो हेर्नुपर्छ मैले कति छटपटाहट हुन्छ, त्यही अनुसार सक्नुपर्छ होइन। हाम्रो विशाल सरले त मलाई 7 बजीसम्मको टाइम दिनुभएको, त्यत्रो हुन्छ कि हुँदैन थाहा छैन। एनिवे, मैले तपाईँलाई भन्नु खोज्दै गरेको हाम्रो लागि चाहिँ परमेश्वरले स्वर्गदूतहरू खटाइदिएको छ। धेरैचोटि हामी नजिक हुन्छौँ स्वर्गदूतको,
स्वर्गको नजिक हुन्छौँ तर पनि हामीले हाम्रो आत्मिक आँखाहरू नखोलिएको कारणले गर्दा हामी देख्न सक्दैनौँ। आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, हाम्रो यो 2वटा गोलभेडा जत्रो आँखा त ठुल्ठुलै छ, सबैको खोलिएकै छ। अझै हामी चस्मा लाउँदा त होइन, हाम्रो मिलन सरले पनि चस्मा लाउनुहुन्छ, म पनि लाउँछु, थुप्रैले चस्मा लगाउँछौँ, झन् ठुल्ठुलो छ हाम्रो। एनिवे, तर म तपाईँलाई आज यसो भनौँ, अब यो 2वटा शारीरिक आँखा खुल्ला हुँदा हुँदै पनि नि अब अझै एउटा दोस्रो आँखा पनि खोल्नु जरुरत छ, त्यो चाहिँ हाम्रो आत्मिक आँखा हो। चर्च मण्डली, आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, अब हाम्रो अर्को एउटा इन्द्रिय खोल्न जरुरत छ, अनि त्यो इन्द्रिय चाहिँ कुन हो भन्दै गर्दाखेरि चाहिँ हाम्रो आत्मिक इन्द्रिय खोलिनुपर्छ, हाम्रो आत्मिक आँखा खोलिनुपर्छ। धेरैचोटि हाम्रो आत्मिक आँखा नखोलिएकोले यीशुमा बप्तिस्मा त ल्यायो हो, हामीले प्रभुलाई ग्रहण पनि गर्यौं, तर हाम्रो मुखको डायलग चेन्ज भएको छैन। किन भन्दा मुखको डायलगले के भन्छ भन्दा नि, ए म त नपढेको, म त गरिब, म त अभागी, मेरो त निधारै सानो भएको, अरे हो, म त केही गर्नु नसक्ने, म त हारेको, एक्लो भन्छ। त्रिप आँखाबाट आँसु पनि चुहाइ पो हाल्छ त। हाम्रो डायलग त्यस्तै छ त होइन, म त हारेको, एक्लै छु, रुई पनि हाल्छ। अनि जहिले पनि उसको डायलग म एक्लो, अधुरो, अभागी, निधार सानो भएको भन्छ। आज म तपाईँलाई यसरी परमेश्वरको वचनबाट उत्साह दिउँ, हामी निधारमा भर पर्ने मानिसहरू होइन, हामी परमेश्वरको वचनमा भर पर्ने मानिसहरू हौँ। हामी कुनै के बार जन्मेकोमा भर पर्ने मानिसहरू होइन, हामी परमेश्वरमा भर पर्ने मानिसहरू हौँ। भाग्यको कुरा गर्दैनौँ हामी, भाग्य फुटेको र सजिएको कुरा गर्दैनौँ हामी, किनभने भाग्यमा निर्भर पर्दैनौँ नि हामी, होइन। अनि अब निधारकै कुरा गर्नु भने कसैको हावाजास बस्ला जत्रै छ त। अब त्यो व्यक्तिलाई तपाईँले सोध्नुहोस् त, उसले पनि भन्छ म बुधबारको दिन जन्मेर त निधारले त साथ दिएकै हो गर्दा। मान्छेको डायलग यस्तै छ प्रभुलाई पाएर पनि। किन चाहिँ मानिसले यस्ता कुरा गर्छन् त हाम्रो क्रिस्चियनहरूले भन्दा नि, आत्मिक आँखै खोलिएको छैन नि त, स्वर्गको कुरा, त्यो लेभलको कुराहरू नै देखेको छैन। अब हाम्रो क्रिस्चियनहरूले स्वर्गदूत भन्दा धेरै भूत देखेको छ, याद गर्नु भएको? गवाई भन्नु उब्छ, भूत देखेको मात्रै भन्छ। तर्साको हिजो अस्ति मलाई पनि अमेरिकाबाट हिजो एकजना व्यक्तिले फोन गरेर भन्दै हुन्छ, पास्टर बाउ म त सपनामा यस्तो डरलाग्दो भूतले खेदेको नि हौ भन्छ। हिजो अमेरिकाबाट फोन गरेर भन्छ हौ भूतको कथा। अब चर्चतिर मान्छेले स्वर्गदूत देखेको कुरा गर्दैन, भूत देखेको कुरा गर्छ। भन्दा भन्दा धेरैचोटि हामी भूत भन्दा डेन्जर भइसक्यो, होइन। क्यारेक्टरहरू पनि त्यस्तो त्यस्तै लाग्छ, डर पनि लाग्छ म त। र आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, हाम्रो जब आत्मिक आँखा खोलिन्छ नि, हाम्रो यो दोस्रो आँखा जब खोलिन्छ नि, हामीले चाहिँ स्वर्गदूतहरू देख्न सुरु गर्छौँ प्रिय। हाम्रो हेभेनली वरियर एन्जल्सहरूलाई हामी देख्न सक्छौँ। हाम्रो निमित्त मिस हुनुहुन्छ, अनि उहाँले तपाईँसँग अस्ति बोल्दै हुनुहुन्थ्यो होइन, शक्तिशाली कुरा, उहाँको भिजिटेसन भएको कुराहरू नि उहाँले जहिले पनि भन्नुहुन्छ, मैले स्वर्गको कुराहरू देखेँ, फाइट हुँदै गरेको कुरा, यस्तो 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 सबै देख्नु भएको कुरा। किन चाहिँ उहाँले भन्दै हुनुहुन्छ भन्दाखेरि नि, आत्मिक आँखा जब खोलिन्छ नि, डरलाग्दो कुराहरू हामी देख्छौँ, आशिषमय कुराहरू देख्छौँ, हामी थुप्रै कुरा देख्छौँ। तर आज चर्चको प्रब्लम चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ नि, किन आज चर्च डराइराखेको छ, किन आज मण्डली चाहिँ हारेको अनुभव हुँदैछ, किन आज मण्डलीले चाहिँ माया लाग्दो कुरा बोल्दैछ भन्दाखेरि चाहिँ आत्मिक आँखै खोलेको छैन नि त। हामीले जे देख्छौँ त्यही भन्छौँ, जे देख्छौँ हामी त्यही बोल्छौँ। यसकारणले गर्दा आज चर्च, आज मण्डली, तपाईँ र मैले के कुरा देखिराखेको छौँ? यदि आज हाम्रो आत्मिक आँखा खोलेको छ भने चाहिँ स्वर्गको कुराहरू हामीले जब देख्न सुरु गर्छौँ नि, हामी स्वर्गको कुराहरू, यदि शरीरमा हामी गरिब हौला तर पनि स्वर्गको कुरालाई जब हामीले देख्छौँ नि, अनि हामीले भन्छौँ यस म धनी छु भनेकिन, यस हामी जब हाम्रो आत्मिक आँखाहरू खोलिएको हुन्छ नि, त्यति बेला चाहिँ हामी भन्छौँ यस म बिरामी होइन, म स्वस्थ छु भन्छौँ हामी। म भाग्य फुटेको होइन, म चाहिँ ब्लेसेड हो, म धन्यको, म आशिषित हो भन्ने कुराहरू चाहिँ हामी भन्छौँ। नत्र भए चाहिँ हाम्रो माया लाग्दो डायलग त्यही हुन्छ प्रिय, म हारेको छु, एक्लै छु। हामी प्रभुको वचनलाई हेर्दै गर्दाखेरि के थाहा पाउँदैछौँ भन्दा नि, हाम्रो लागि परमेश्वरले स्वर्गीय दूतहरू पनि खटाइदिनु भएको रहेछ नि त।
तपाईँ हारेको होला, तपाईँलाई मान्छेले साथ दिएको छैन होला। आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, तपाईँ निराश नहुनुहोस् अनि तपाईँको लागि स्वर्गले साथ दिनेछ प्रिय, स्वर्गले हात दिनेछ। म तपाईँलाई एन्जलको कुरा गर्दा गर्दै अलिकति अगाडि बढाउँ। परमेश्वरले अब्राहमलाई, यद्यपि मेरो यो टपिक होइन तर पनि म अलिकति आउट अफ टपिक जाँदैछु। परमेश्वरले अब्राहमलाई एउटा कलिङ दिनुभयो, एउटा बोलाहाट दिनुभयो उत्पत्ति 12 अध्यायमा, होइन? उत्पत्ति 12 अध्यायमा एउटा कलिङ दिनुभएको छ। त्यो कलिङ चाहिँ के हो भन्दा नि, तेरो पिताको देश, तेरो कुटुम्बलाई छोडेर आइज, जुन देश म तँलाई देखाउँछु। हेर्नुहोस्, मिठो कुरा मैले तपाईँसँग भन्दैछु, तेरो पिताको देशलाई छोड, तेरो कुटुम्बलाई छोड, तेरो बाबाको घरलाई पनि छोड, निस्कि, म तँलाई जुन देश देखाउँछु। त्यो एउटा कलिङ थियो, त्यो एउटा बुलाहाट थियो, हो कि होइन प्रिय? हात यसो हलाइदिनुहोस् न हो भनेदेखिलाई। ओके, थ्याङ्क यू। सबै मसँगै हुनुहुन्छ, खुसी लाग्दैछ। अनि एउटा बुलाहाट थियो, स्वर्गीय एउटा कलिङ थियो त्यो चाहिँ। तर मलाई परमेश्वरको आत्माले एक दिन के बताउनु भयो भन्दा नि, मर्कुस, तैँले चाहिँ एउटै मात्रै बुलाहाट देख्दैछस् होला, एउटै मात्र कलिङ देख्दैछस् होला अब्राहमको जीवनमा, तर त्यो भित्र चाहिँ 3वटा कलिङ छ भन्नुभयो। हेर्नुहोस् है, मेरो बाहिरको कानले, बाहिरको आँखाले देखेको र कानले सुनेको अनुसार चाहिँ एउटै मात्रै देख्दै थिएँ मैले चाहिँ। त्यो बोलाहाट के थियो भन्दा नि, आइज भनेको एउटा परमेश्वरले बोलाएको कलिङ चाहिँ थियो, बोलाहाट थियो। तर पवित्र आत्माले मलाई भन्नुभयो त्यहाँनिर चाहिँ 3वटा कलिङ छ। अनि त्यो 3वटा कलिङ चाहिँ अल्फाबेट, अंग्रेजी शब्दको HHH हो। तपाईँले लेख्दै हुनुहुन्छ भने लेख्दा पनि हुन्छ, HHH, 3वटा H, अंग्रेजी शब्दको HHH। त्यो चाहिँ के हो भन्दा नि, मैले प्रभुलाई सोधेँ, प्रभु त्यो चाहिँ के हो त? प्रभुले भन्नुभयो तेरो आत्मिक कानलाई खोल, तेरो आत्मिक आँखालाई पनि खोल। अनि मैले भने यस प्रभु, मलाई भन्नुहोस् त। तैँले चाहिँ एउटै मात्र कलिङ, एउटै मात्र बुलाहाट देख्दैछस् होला, तर पहिलो कुरो प्रभुले मलाई भन्नुभयो त्यो चाहिँ अब्राहमलाई बोलाएको चाहिँ एउटा हेभेनली कलिङ थियो भन्नुभयो। पहिलो एच, हेभेनली कलिङ, अर्थात् नेपालीमा चाहिँ स्वर्गीय बोलाहाट थियो भन्नुभयो। स्वर्गीय बोलाहाट थियो, हुनु पनि हो नि प्रिय, होइन? अब्राहमलाई परमेश्वरले त्यो देश छोडेर आइज भन्दै गर्नु भएको चाहिँ संसारको मान्छेले बोलाएको होइन, स्वर्गले बोलाएको हो नि त उसलाई। त्यसै कारणले गर्दा उत्पत्ति 12 अध्यायको कलिङ भित्र पहिलो एच चाहिँ हेभेनली कलिङ थियो। अनि मैले प्रभुलाई सोधेँ, अझै प्रभु जिजस, आई वान्ट टु नो मोर अबाउट कलिङ, यो कलिङको विषयमा अझै धेरै जान्न चाहन्छु, भन्नुहोस् न। प्रभुले मलाई भन्नुभयो दोस्रो एच चाहिँ, त्यो कलिङ चाहिँ अर्थात् त्यो बोलाहाट चाहिँ, दोस्रो एच चाहिँ होली कलिङ थियो भन्नुभयो प्रभुले। नम्बर 1 हेभेनली कलिङ, सेकेन्ड वान चाहिँ होली कलिङ थियो प्रभुले भन्नुभयो। अनि मैले प्रभुलाई सोधेँ, प्रभु यो कसरी होली कलिङ थियो? प्रभुले भन्नुभयो, ए मार्क, यो चाहिँ संसारको मान्छे स्वार्थी बोलाहाट थिएन। धेरैचोटि संसारको कसम, संसारको बाचा, संसारको कलिङले धोका दिन्छ है प्रिय, तर परमेश्वरको कलिङले कहिले पनि धोका दिएन। द्याट मिन्स त्यो चाहिँ एउटा पवित्र बोलाहाट थियो, एउटा सिद्ध बोलाहाट थियो। अनि यस, मैले प्रभुलाई भने। अनि प्रभु तेस्रो कलिङ चाहिँ के थियो भन्दाखेरि चाहिँ नि, तेस्रो एच चाहिँ, थर्ड नम्बरको एच चाहिँ नि हाइली कलिङ थियो प्रभुले भन्नुभयो। हाइली कलिङ, म फेरि पनि एकचोटि दोहोऱ्याएर भनौँ, फर्स्ट कलिङ चाहिँ के थियो भन्दाखेरि चाहिँ होली कलिङ थियो, दोस्रो चाहिँ फर्स्ट चाहिँ हेभेनली कलिङ थियो, दोस्रो चाहिँ होली कलिङ थियो, तेस्रो चाहिँ हाइली कलिङ थियो। तपाईँलाई यस्तो लाग्दै होला, अरे एन्जलको विषयमा भन्नु भनेको त यो मान्छेले त लग्यो त कलिङतिर जस्तो लागेको छैन। हाम्रो विशाल सरलाई म हेर्दैछु, चङ्को भएर मैले टाउको हल्लाउँदै हुनुहुन्छ, अनि कतै कलिङ त गएन के भनेर। तर म कलिङमा होइन, एन्जलमै फर्किआउँछु है। मैले भन्नु खोज्दै गरेको एउटा कुराको लागि चाहिँ मैले अलिक भूमि तयार गर्दै गरेको, किनभने हामी पहिलो डेमा छौँ। प्रभुले भन्नुभयो होली कलिङ चाहिँ किन भन्नुभयो भन्दाखेरि चाहिँ, त्यो चाहिँ एउटा हेभेनली कलिङ, स्वर्गीय बोलाहाट किन प्रभुले भन्नुभयो भन्दाखेरि चाहिँ नि, अनि अब्राहमलाई चाहिँ संसारले बोलाएको होइन, स्वर्गले बोलाएको। अनि संसारको प्रविधिहरूले उसलाई साथ दिएन भने पनि, संसारको मान्छेले साथ दिएन भने पनि उसको लागि चाहिँ स्वर्गले चाहिँ साथ दिन्छ, सपोर्ट गर्छ भन्नुभयो प्रभुले। आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, यो अब्राहमलाई जब स्वर्गीय बोलाहाट दिनुभयो नि, परमेश्वरको जन अब्राहमलाई चाहिँ संसारले
उसको खाँचो, उसको जरुरत, उसको दुःखमा, आपद विपदमा सहायता नगरे तापनि केही हुनेवाला थिएन। तर स्वर्गले चाहिँ उसलाई सपोर्ट गर्न सक्थ्यो, किनभनेदेखि चाहिँ अब्राहमलाई चाहिँ स्वर्गले बोलाएको थियो नि त, स्वर्गीय कलिङमा थियो, हेभेनली कलिङमा थियो। दोस्रो कुरा एउटै कुरा थियो कि अब्राहमले चाहिँ स्वर्गको कुरा चाहिँ सुन्नु पर्ने थियो, स्वर्गतिर मन लगाउनु पर्ने थियो, स्वर्गको कुराको विषयमा चाहिँ जान्नु थियो। अनि दोस्रो कुरा हामीले हेर्दै थियौँ, होली कलिङ, द्याट मिन्स पवित्र बोलाहाट थियो अब्राहमलाई बोलाएको हो भनेदेखिलाई तपाईँ र मेरो जीवनमा पनि, अर्थात् अब्राहमको जीवनलाई हेऱ्यो भनेदेखिलाई अब्राहमले पवित्र जीवन जिउनु चाहिँ जरुरत थियो। एउटा बोलाहाट पाएको मान्छेले लथालिङ्गै जिएर हुँदैन। प्रिय, तपाईँ र मलाई पनि संसारबाट चाहिँ परमेश्वरले एउटा बोलाहाट दिनुभएको छ, एउटा कलिङ दिनुभएको। अनि त्यो कलिङ चाहिँ के हो भन्दाखेरि चाहिँ हेभेनली कलिङ हो। अनि त्यो कलिङ चाहिँ के हो भन्दा एउटा होली कलिङ हो। यस कारणले गर्दाखेरि स्वर्गदूतहरूले चाहिँ त्यो व्यक्तिको सेवा गर्छ जो व्यक्ति चाहिँ होली लाइफको जीवन बिताउँछ, जो व्यक्ति चाहिँ स्वर्गसँग जोडिएको छ, स्वर्गको आज्ञालाई पालन गर्दछ। अनि हामी चाहिँ पवित्र जीवन जिउनु जरुरत छ यो दिनहरूमा चाहिँ। तेस्रो कुरा चाहिँ कुन चाहिँ थियो भन्दै गर्दाखेरि चाहिँ हाइली कलिङ थियो, द्याट मिन्स उच्च बोलाहाट थियो। अब्राहमलाई परमेश्वरले बोलाउनु भएको उच्च बोलाहाट हुनसक्छ। त्यो दिन अब्राहम निस्किँदा डेडामा बस्न पर्यो, रुखको फेदमा बस्न पर्यो, तर अब्राहमको भविष्य चाहिँ त्यही रुखकै फेदमा चाहिँ जाँदैन थियो। अब्राहमको फ्युचर चाहिँ त्यो डेडामै मात्रै चाहिँ बित्दैन थियो, तर अब्राहमको फ्युचर चाहिँ ब्राइट थियो अनि एकदमै भन्दा हाइली कलिङमा बोलाउनु भएको कारणले गर्दा उच्च थियो। अनि प्रभुले यसो भन्नुहुन्छ, मैले चाहिँ तिमीलाई पुच्छर होइन शिर तुल्याएको छु भन्नुहुन्छ, होइन प्रिय? अब भनेपछिदेखिलाई तपाईँ र मलाई पनि परमेश्वरले जुन कलिङ दिनुभएको छ नि, जुन बुलाहाट दिनुभएको छ नि, त्यो बुलाहाटभित्र चाहिँ नि परमेश्वरले आजको दिन यसो भन्नुहुन्छ, तपाईँ र मेरो जिन्दगी, तपाईँ र मेरो व्यवसाय, तपाईँ र मेरो सेवाकाई तल्लो स्तरको जस्तो लाग्दै होला अहिले, तर त्यही स्तरमा कहिले पनि रहिरहँदैन। किनभने हाइली कलिङले बोलाउनु हुने परमेश्वरले यसो भन्नुहुन्छ, छोरी छोरा तिम्रो भविष्य चाहिँ त्यो हाइली लेभलमा पुग्दैछ भन्नुहुन्छ। हाइली लेभलमा, किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा हाइली कलिङमा बोलाउनु भएको। अब तपाईँले गलाती 3:29 पद लेखिराख्नु होला, तपाईँलाई सपोर्ट मिल्छ। गलाती 3:29 पद, गलाती 3:29 पदमा यसो भन्छ, यदि तिमीहरू ख्रिस्टका हौ भने त अब्राहमका सन्तान हौ, अब्राहमका सन्तान हौ भने त उत्तरअधिकारीहरू पनि हौ। वाउ, मिठो कुरा मैले तपाईँलाई भन्दैछु। गलाती 3:29 पदले भन्छ, यदि तिमीहरू ख्रिस्टका हौ भने चाहिँ अब्राहमका सन्तान हौ अरे। हामी चाहिँ ख्रिस्टका व्यक्तिहरू हौ। यदि ख्रिस्टका हौ भने चाहिँ अब्राहमको सन्तान अरे हामी। यदि अब्राहमको सन्तान हौ भने त उत्तरअधिकारीहरू पनि हौ अरे। भनेपछि अब्राहमलाई प्रभुले जुन कलिङमा बोलाउनु भएको थियो, हामीलाई पनि प्रभुले त्यही कलिङमा बोलाउनु भएको छ। ताली बजाएर प्रभुलाई महिमा दिउँ न, जेसुकै होस्। अब्राहमलाई जुन कलिङ प्रभुले दिनुभएको थियो भनेपछि हामी पनि त उत्तरदायित्व, हामी पनि उत्तरअधिकारीहरू रहेछौँ। भनेपछि त्यो अब्राहमको जीवनलाई तपाईँले हेर्नुभयो भने नि धेरै स्वर्गदूतहरूले अब्राहमसँग भिजिटेसन गरेको छ। अब्राहमसँग चाहिँ स्वर्गदूतले भिजिटेसन गरेको छ अनि उसँग सेवा पुर्याएको छ अनि अब्राहमको घरमा पनि आएको छ। आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, यदि तपाईँ र मलाई बाइबलले यसो भन्छ, गलाती 3:29 पदले अब्राहमका सन्तान हौ भने चाहिँ उत्तरअधिकारीहरू पनि हौ। भनेपछि अब्राहमलाई सेवा पुर्याउने स्वर्गदूतले हामीलाई पनि सेवा पुर्याउन सक्छ, होइन? यसै कारणले गर्दा त प्रभुले हाम्रो लागि खटाइदिनु भएको हेभेनली एन्जल्सहरू छ त, स्वर्गको एन्जलहरू हाम्रो लागि छ त। आज म तपाईँलाई यसरी उत्साह दिउँ, अब्राहमलाई प्रभुले जुन कलिङमा बोलाउनु भएको थियो, हेभेनली कलिङमा, संसारमा हुँदैन भएको कुरोहरू चाहिँ स्वर्गमा छ है प्रिय। संसारमा छैन होला तर स्वर्गमा छ। संसारमा एउटा व्यक्तिको किडनी फेल भएको होला, त्यो किडनी हुनसक्छ डक्टरले ट्रान्सप्लान्ट गर्नुभयो तर पनि काम गरेन होला, तर आज म तपाईँलाई यसो भनौँ, स्वर्गमा चाहिँ यस्तो किडनी छ जुन किडनीलाई चाहिँ स्वर्गले नै ट्रान्सप्लान्ट गर्न सक्छ। आज तपाईँ यस्तो व्यक्तिहरू हुनुहुन्छ यो जुम फेलोसिपभित्र, जोहरूको किडनी त्यो ट्रबल भएको व्यक्तिहरू, निको भएको व्यक्ति यहाँ कसै म देख्छु आत्मामा, अनि जसको जीवनमा चाहिँ किडनी फेल भएको थियो, प्रभुले फेरि पनि तपाईँलाई फिर्ता दिनुभएको छ। द्याट मिन्स स्वर्गले, पृथ्वीले गर्न नसकेको कुरो चाहिँ स्वर्गले गरेको छ। तपाईँ यस्तो व्यक्ति होला जसको बिमार संसारले निको पार्न सकेन, डाक्टर वैद्यहरूले निको पार्न सकेन, तर स्वर्गले चाहिँ निको पार्न सक्छ।
किन भन्दाखेरि चाहिँ स्वर्गमा चाहिँ पृथ्वीमा नभएको कुराहरू पनि छ। अनि स्वर्ग चाहिँ एउटा यस्तो कुरा हो जहाँनिर चाहिँ नि तपाईँ र मेरो लागि चाहिँ हजारौँ सुपर नेचुरल कुराहरू परमेश्वरले राखिदिनु भएको छ। म आज तपाईँलाई यसो भनौँ, अब मण्डली तपाईँ र म उगारिएको स्वर्गमा जिउने बेला गयो। यो त पुरानो डाइलग भयो होइन। यशायाले भन्छ नि, उजिया राजा मरेको बेलामा मैले स्वर्ग उग्रेको देखेँ। हामी प्रार्थना पनि गर्छौँ नि, प्रभु मलाई उगारिएको स्वर्गभित्र जिउन दिनु, स्वर्गलाई म खोल्छु। होइन प्रिय, अब त स्वर्ग खोलेर पनि हामी त सिंहासनसँग जोडिने बेला भइसकेको हो नि त होइन। हामी स्वर्गदेखि पनि अझै छिचोलेर चाहिँ नि उहाँको सिंहासनसँग जोडिने बेला आएको हो। अनि जब हामी सिंहासनसँग जोडिन्छौँ नि, ओहो स्वर्गदूतहरूसँगको त्यो भिजिटेसन, स्वर्गदूतहरूसँगको त्यो सेवाकाई भित्र नि यति रमाइलो छ प्रिय। गर्दै हामीले सक्दै नसकेको कुराहरू, हुँदै नभएको कुराहरू चाहिँ सम्भव छ। यस कारणले गर्दा अब्राहमलाई प्रभुले यो 3वटा कलिङभित्र बोलाउनु भएको थियो। अनि यो 3वटा कलिङभित्र बोलाउँदै गर्नु हुँदाखेरि चाहिँ नि अब्राहम एक्लै थिएन, स्वर्ग उसँग थियो, स्वर्गदूतहरू उसँग थियो। भनेपछि आज तपाईँ र मलाई पनि यो 3वटा कलिङमा परमेश्वरले बोलाउँदै गर्नु हुँदाखेरि हामी एक्लै छैनौँ। स्वर्गको परमेश्वर हामीसँग हुनुहुन्छ, स्वर्ग हामीसँग छ, अनि स्वर्गदूतहरू हामीसँग छ प्रिय। तर यति चाहिँ हो, एउटा अप्सन के छ भन्दा नि तपाईँ र मैले स्वर्गबाट बोलाउनु हुने त्यो बोलावट दिनुहुने परमेश्वरको बोलाहटलाई चाहिँ सुन्नु चाहिँ पर्यो। स्वर्गको कुरा चाहिँ सुन्नु पर्यो होइन। स्वर्गलाई काम गर्न दिनु पर्यो। कोही कोही बेला हामी आफै बाठे भएर स्वर्गदूतलाई होइन, हामी आफै बाठे भई पठाउँछौँ, काम बिगार्छौँ होइन। हामीले देखेको छौँ नि, कोही कोही बेला भूत खेद्नु जाने मान्छेहरू उल्टा भूतको धुलाई खाएर फर्केको छ नि कति क्रिस्चियनहरू होइन। थलो परेको छ, ब्याकस्लाइड भएको छ। किन भन्दाखेरि चाहिँ अब स्वर्गसँग जोडिनु पर्यो नि त पहिला। परमेश्वरको वचनले यसो भन्छ मर्कुसमा, प्रभु यीशुले आफ्ना चेलाहरूलाई छान्दै गर्नु हुँदाखेरि नम्बर 1 चाहिँ उहाँसँग रहनलाई भन्छ। उहाँसँग रहनलाई, सुसमाचार प्रचार गर्नलाई अनि भूत आत्माहरू धपाउनलाई परमेश्वरले चुन्नु भएको अरे। मलाई चाहिँ साह्रै मजा लाग्छ यो खण्डहरूलाई चाहिँ। मर्कुस रचित सुसमाचार 3 अध्यायको 14 पदमा पढ्दैछु। यद्यपि हाम्रो विषय टपिक भनेको चाहिँ एन्जेलिक हो, स्वर्गदूतको विषयमा हो, तर मैले तपाईँलाई यो कुरो भन्नै पर्छ, जबसम्म हामी स्वर्गसँग जोडिँदैनौँ तबसम्म स्वर्गदूतले र स्वर्गले हामीसँग काम गर्न सक्दैन भन्ने कुरा हो। मर्कुस रचित सुसमाचार 3 अध्यायको 14 पद पढ्छु ल म। नम्बर 1 तपाईँले दाग लगाइराख्दा हुन्छ है, लेखिराख्दा पनि हुन्छ। नम्बर 1 आफूसँग रहनलाई। नम्बर 2 प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो। नम्बर 2 चाहिँ प्रचार गर्नलाई अरे, सुसमाचार सुनाउनलाई। 15 पद पढ्दैछु, र तिनीहरूलाई भूत आत्माहरू निकाल्ने अधिकार पनि दिनुभयो। 3वटा कुरा। नम्बर 1 चाहिँ आफूसँग रहनलाई। हेर्नुहोस् है प्रिय, स्वर्गले हामीसँग कसरी काम गर्छ, स्वर्गदूतले हामीसँग कसरी काम गर्छ भन्दा नि हामी चाहिँ परमेश्वरसँग रहेको हुनु पर्यो नि त। ए स्वर्गदूत हुँदो रहेछ हौ भनेर लथालिङै जीवन जिउनु चाहिँ हुँदैन। स्वर्गसँगै नजोडिकन, प्रभुसँगै नरहिकन स्वर्गदूतलाई चाहिँ हामीले काम लगाउँदा गर्दैन त्यो स्वर्गदूतले। तर यहाँ चाहिँ बाइबलले के भन्छ भन्दा नि आफूसँग रहनलाई नम्बर 1। दोस्रो कुरो चाहिँ सुसमाचार सुनाउनलाई, अर्थात् परमेश्वरसँग जब हामी रहन्छौँ प्रभुको विषयमा हामीलाई धेरै याद हुन्छ, प्रभुको वचन हामीलाई धेरै याद हुन्छ होइन। अनि नम्बर 3मा चाहिँ भूत आत्माहरू निकाल्नलाई अरे। तर हाम्रो चाहिँ उल्टो छ नि त फेरि। अस्तिको दिन प्रभुलाई ग्रहण गर्यो, हिजो बप्तिस्मा गर्यो, झोला बोकेर तलबाट पो सुरु हुन्छ त 15 पदबाट। भूत खोजी हिँड्छ नि त ब्याग बोकेर, अभिषेकको तेल हातमा बोकेर भूत खोजी हिँड्छ। कहाँ छ हौ भूत लागेको मान्छे, निकाल्नु जानुपर्ने हो। अनि परमेश्वरको विषयमा केही पनि थाहा छैन। सुसमाचार भनेको चाहिँ परमेश्वरको विषयमा जब बुझ्छौँ, उहाँको विषयमा हामी घन्टौँ बोलिरहन हामी सक्छौँ होइन। उहाँको महिमा प्रशंसा गरिरहन हामी सक्छौँ, उहाँको विषयमा सुसमाचार सुनाउन सक्छौँ। अब आफूसँग रहन, परमेश्वरसँग रहेकै हुँदैन, दुर्के बात भन्छ नि, टाढोको कुरा परमेश्वरसँग रहनु त। ए अभिषेक भएको तेल बोकेर घुमिहिँड्छ, अनि झोला बोकेर 15 पदबाट सुरु गर्छ, अनि चाहिँ त्यो भूत आत्मा खेद्नु त होइन, उल्टा धुलाई खाएर आउँछ। ए हुँदैन रहेछ, त्यहाँबाट भिजन चेन्ज हुन्छ है। ए हुँदैन रहेछ, त्यहाँबाट त अर्कै काम सुरु गर्छ उसले। आज म तपाईँलाई यसो भनौँ प्रिय, स्वर्गीय बदलिँदैन, परमेश्वरको वर्ड एउटै पनि बदलिँदैन।
परमेश्वरले बोल्नु भएको एउटै पनि शब्द पनि खेर जाँदैन प्रभुको वचनले भन्छ। र आज म तपाईँलाई यसरी उत्साह दिउँ, किन हामी फेलियर छौँ भन्दै गर्दाखेरि चाहिँ नि हामी स्वर्गसँगै जोडिएका छैनौँ नि त, हामी परमेश्वरसँगै समय बिताइराखेको छैनौँ नि त। अब त्यो भूत आत्माहरू त त्यो हामी स्वर्गसँग जोडेको छ भने आफै भाग्छ। आज तपाईँलाई यसरी उत्साह दिउँ। धेरैचोटि चाहिँ यस्तो लाग्छ ठुलो चर्चसँग शैतान डराउँछ कि जस्तो लाग्छ। आज म तपाईँलाई भनिदिउँ, ठुलो नाम चलेको चर्चसँग शैतान डराउँदैन, यीशुसँग सम्बन्ध भएको एउटा साधारण विश्वासीसँग डराउँछ। भयङ्कर ह्यान्डसमसँग शैतान डराउँदैन, ब्युटीसँग पनि डराउँदैन। र आज म यसो भनौँ, बरु कुरूप होला त्यो व्यक्ति परमेश्वरसँगको सम्बन्धमा र स्वर्गसँग जोडेको छ भने त्यो व्यक्तिसँग डराउँछ है शैतान। अनि स्वर्गले चाहिँ त्यति बेला मिलेर काम गर्छ, स्वर्गदूतले त्यति बेला मिलेर काम गर्छ जब तपाईँ र म चाहिँ उहाँसँग कनेक्ट भएको हुन्छ, उहाँसँग हामी जोडिएका हुन्छौँ। अनि यहाँनिर हामी देख्छौँ परमेश्वरको जुन चेलाहरूलाई, तपाईँले देख्नुहुन्छ चेलाहरूलाई नि प्रेरित 12 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखिलाई पत्रुस नि मस्त सुतेको थियो। जेल खानेभित्र सुत्नु भनेको त बिचरा कस्तो निन्द्रा चाहिँ लागेको थियो, धुलाइले गलेको थियो कि के हो, त्यो त पत्रुसलाई पछि भेटेर सोध्नुपर्छ। जेलभित्र चाहिँ सुतेको थियो अरे हो पत्रुस, तपाईँलाई अचम्म लाग्दैन? अनि स्वर्गदूत चाहिँ त्यो ठाउँमा गयो नि, प्रेरित 12 अध्यायमा हामी हेर्छौँ जेलभित्र स्वर्गदूत जाँदै गर्दा चाहिँ उज्यालो ज्योति आयो अरे। अब त्यो धुलाइ खाएर अब मृत्यु तोकिसकेको व्यक्ति त्यो चेला स्वर्गदूत जाँदै उठ्नु पर्ने चाहिँ हो, त्यो उज्यालोले नै उठ्नु पर्ने, तर बिचारा स्वर्गदूतले एक हिर्काएको छ, कोखिलामा एक हिर्काउनु परेको छ। अचम्म लागेको मलाई त त्यो। हामी हो भनेदेखि त डरले के को सुत्नु र त्यो उज्यालो नआइकन पनि हामी चाहिँ बिउजिन्थ्यौँ होला, त्यत्रो उज्यालोले पनि नउठाएको अरे। अनि स्वर्गदूतले एक दिँदा चाहिँ उठेको भन्छ। अनि त्यहाँनिर चाहिँ एउटा सेवा पुर्याउनको लागि एउटा स्वर्गदूत पुगेको थियो। कोही कोही बेला नि हाम्रो पनि हालत चाहिँ पत्रुसको जस्तो जस्तै हुन्छ नि त, जस्तै प्रकाशको वचनले पनि उड्दैन मण्डली, होइन? प्रकाशको वचन ल्याउन हामीले तातो न चिसो उड्दै त उड्दैन। अब प्रकाशले पनि नउठेपछि कोही कोही बेला मलाई मजा लागेको, हाम्रो यो जुम फेलोसिपमा हाम्रो नेपाल प्रे टिमले यस्तो मिठो मिठो व्यक्तिहरू तपाईँले ल्याउँदै हुनुहुन्छ, म हेर्छु साह्रो मजा लाग्छ मलाई। किनभने खोज्दुम साथीभाइहरूले जानेको छ नि त, फेरि कम्ती दुःख गरेर खोज्दैन, माछालाई खोकी थापेको जत्तिकै थाप्छ साथीहरूले, मलाई थाहा छ होइन? यस्तो प्रकाशको वचनहरू हामीले विगतमा पनि सुन्दै थियौँ, शक्तिशाली कुराहरू बाँडिराख्ने व्यक्तिहरू हामीले पाउँदैछौँ। तर पनि कोही कोही बेला के हुन्छ भने यस्तो प्रकाशको वचन सुनेर पनि सुत्नु छोड्दैन नि त फेरि। अब यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले त कुरा छोडौँ न, स्वर्गदूतले पनि हान्छ है यस्तो। छेउको साथीलाई भनिदिनुहोस् न, स्वर्गदूतको भेट्ने इच्छा छ के हो भनिदिनुहोस् त छेउको व्यक्तिलाई, यदि तपाईँ दुईजना छ भने। ओहो परमेश्वरको त कुरा छोडौँ कि स्वर्गदूतलाई पनि रिस उठ्छ है कोही कोही बेला चाहिँ, यस्तो हान्नु मन पराउँछ स्वर्गदूतले पनि। अब स्वर्गदूतले त हानेर उठायो त्यो दिन पत्रुसलाई, परमेश्वरले हान्नु पर्यो भनेदेखिलाई चाहिँ कोही कोही बेला को कसको किडनीहरू फुट्छ, परमेश्वरले हान्नु पर्यो भने को कसको लिभरहरू फुट्छ, त्यो त अब परमेश्वरलाई नै थाहा छ होइन? तपाईँलाई अचम्म लाग्दै होला यो चाहिँ कुन चाहिँ पदमा छ हौ किडनी फुटाउने परमेश्वरको विषयमा, त्यो मलाई नसोध्नु होला, मैले तपाईँलाई त्यसै भनिदिएको मात्रै हो। स्वर्गदूतलाई त रिस उठ्छ भने परमेश्वरलाई पनि त उठ्छ भन्नु खोजेको नि। तर मलाई मजा लागेको कुरो चाहिँ नि त्यो ठाउँमा एक्टिभ स्वर्गदूत पत्रुसको लागि एक्टिभ हुनु भनेको चाहिँ नम्बर 1 त आफूसँग रहनलाई चेलाहरू प्रभुले छान्नु भएको थियो, अनि परमेश्वरसँग जोडिएको कारणले गर्दा पत्रुसको लागि चाहिँ त्यो स्वर्गदूतले काम गरेको चाहिँ हो। दोस्रो कुरो चाहिँ उसको लागि चाहिँ मण्डलीको आमाहरूले चाहिँ रुँदै प्रार्थना गरिराखेको थियो। मैले तपाईँलाई दुईवटा कुरो भन्न खोज्दैछु यहाँनिर, यदि एन्जलिक कुराहरू स्वर्गीयको कुराहरू हामीसँग एक्टिभ हुनु हो भनेदेखिलाई चाहिँ अलवेज वी सुड बी कनेक्ट विथ आवर गॉड, अलवेज वी सुड बी कनेक्ट विथ हेभेनली डिपार्टमेन्ट। स्वर्गीयको डिपार्टसँग चाहिँ तपाईँ र म कनेक्ट हुनै पर्छ।
डिभाइन कुरोहरूसँग कनेक्ट हुनैपर्छ, परमेश्वरसँग कनेक्ट भएको हुनैपर्छ। यदि स्वर्गदूतले हामीसँग काम गर्नु हो भने स्वर्गले अराएको कुरा हामीले गर्नुपर्छ। दोस्रो कुरो चाहिँ प्रार्थनाले पनि हाम्रो स्वर्गदूतहरू चाहिँ एक्टिभ बन्छ भन्न खोजेको नि मैले तपाईँलाई। किनभने यहाँनिर चाहिँ प्रेरित 12 अध्यायको 12 पदतिर हेर्यौँ भनेदेखि चाहिँ उसको लागि चाहिँ आमाहरूले धुरो धुरो रुँदै प्रार्थना गरिराखेको थियो। म तपाईँलाई आज यसरी उत्साह दिन चाहन्छु, माइकल स्वर्गदूत जसले चाहिँ हामीलाई किन त्यसरी प्रोटेक्ट गर्नुहुन्छ, कसरी प्रोटेक्ट गर्नुहुन्छ भन्ने कुरा मैले तपाईँलाई राखेँ। हाम्रो लागि खटाइदिएको एउटा स्वर्गदूतको कुरा आज हामीले हेरेको छौँ, अनि त्यो स्वर्गदूत भनेको चाहिँ माइकल स्वर्गदूत हो। मैले मेरो पनि गवाई भने, परमेश्वरको वचनबाट धेरैजनाको कुराहरू मैले तपाईँसँग राखेको छु। अनि अब यौसको कुरा त बाँकी नै छ, त्यो हामी भोलि पर्सितिर अलिकति हेर्छौँ। साह्रो मिठो छ। यो 7वटा जातिको कुरालाई पनि हेर्नुपर्छ है हामीले। हित्ती, यबुसी, गिर्गासी, एमोरीहरूको कुन कुन आत्मा थियो र अहिले मण्डलीमा पनि त्यस्तो आत्माले राज्य गरेको छ कि छैन, र हामी चाहिँ कसरी स्वर्गदूतहरूसँग मिलेर काम गर्नु भन्ने कुरा चाहिँ भोलि पर्सितिर हामी हेर्छौँ। तर आज चाहिँ म एकछिन यही कुरामा चर्चा गर्नु खोज्दै गरेको। पहिलो स्वर्गदूत चाहिँ हामीले माइकल दूत भनिकन हामीले हेर्दैछौँ, जसलाई मिखाएल पनि भन्छौँ। हिब्रू 13-14 पद अनुसार, भजन सङ्ग्रह 91-11 पद अनुसार थुप्रै यो पदहरू छ। तपाईँलाई सायदै म भोलि पर्सितिर यदि तपाईँले भन्नुभयो भने म दिन्छु तपाईँलाई है। सो आज म तपाईँलाई यसरी उत्साह दिउँ, यो त एउटा गाब्रिएल स्वर्गदूत हाम्रो लागि खटाइदिनु भएको, परमेश्वरले हाम्रो सेवाको लागि, गाब्रिएल भन्दै रहेछु, माइकल स्वर्गदूत हाम्रो लागि परमेश्वरले खटाइदिनु भएको। अब अर्कोको म अलिकति चर्चा गरिराखेर चाहिँ आजको क्लास अन्त गर्नु पर्ला। अनि अर्को चाहिँ को हो भन्दा नि तपाईँलाई थाहा भइसक्यो। अब लुसिफरको पो भन्छ कि जस्तो लाग्दै होला। लुसिफरलाई पनि परमेश्वरले बनाउनु भएको थियो। सबै स्वर्गदूतको आफ्नो आफ्नो डिपार्टमेन्ट छ। माइकल स्वर्गदूतले युद्ध गर्छ, मैले अघि तपाईँलाई भने, हामीलाई सुरक्षा दिने काम गर्छ, युद्ध गर्ने काम गर्छ। जसरी माइकलको विषयमा हामीले हेर्दै गर्दाखेरि दानिएलको प्रार्थना 21 दिनसम्म रोकेर राख्यो अरे फारसको राजकुमारले, होइन? अनि गाब्रिएलले चाहिँ उत्तर लिएर आउँदै थियो अरे, तर दानिएलले निरन्तर प्रार्थना गरेको कारणले गर्दाखेरि चाहिँ गाब्रिएललाई सपोर्ट गर्नको लागि चाहिँ माइकल पुग्यो अरे। अब म तपाईँलाई यसरी लुसिफरको कुरा भन्दा अगाडि यहीँ अलिकति भन्नु पर्यो, मुख चिलायो भनिहाल्छु है। हामीले लुका र सुसमाचारमा हेऱ्यो भनेदेखि एउटा पर्सिस्टेन्सी प्रेयर, मैले हिजो अस्ति पनि हाम्रो पास्टर जुएलसँग एउटा मैले अडियो मेसेज उहाँले पठाइ माग्नु भएर मैले प्रार्थना विषयमा पठाएँ। अनि त्यहाँनिर चाहिँ एउटा निरन्तर प्रार्थना सम्बन्धमा केही कुरा लेखिएको छ। अब त्यो सबै कुरा त हामी हेरि नरहौँ। लुका 18 अध्यायमा छ है प्रिय, लुका 18 अध्यायमा। अब म त स्वर्गदूतको विषयमा भन्दै गर्दा यो कुरा पनि अलिकति दानिएलकोबाट छोड्नु मन पर्यो। बरु लुसिफरको होस् भोलितिर भनौँला, अलिकति यो भनिहाल्छु है म। लुसिफर खुसी भयो होला, ओहो आज चाहिँ धन्न मेरो लागि भन्दैनौ यो मान्छेले भनेर। तर म भोलि भन्छु है भन्छु, त्यसको भण्डाफोर गर्छु म भोलि। लुका 18 अध्यायमा नि एउटा प्रार्थनाको विषयमा प्रभुले मिठो कुरा भन्नु भएको छ। अब मैले तपाईँलाई भन्दैछु, एउटा एन्जेलिक सेवा गर्ने व्यक्ति प्रभुसँग सम्बन्धित हुनु पर्यो, प्रार्थनाको जीवन हुनु पर्यो। अब दानिएलले निरन्तर प्रार्थना गर्दै गर्दा कसरी स्वर्गदूतलाई सपोर्ट पुग्यो भन्ने कुरा है। यहाँनिर भन्छ तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। लुका 18 अध्यायको 1 पदले भन्छ तिनीहरू सधैँ प्रार्थना गरिरहन् भन्न खातिर निरन्तर लगातार पर्सिस्टेन्सी प्रेयर। यो प्रार्थना चाहिँ कसले गरेको थियो भन्दा नि तपाईँले दानिएलले गरेको पाउनुहुन्छ, होइन? दानिएलले चाहिँ निरन्तर प्रार्थना गरिराखेको थियो। यहाँ भन्छ है 18 अध्यायको 1 पद लुकामा, तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निरन्तर निराश नहुन् भन्ने हेतुले उहाँले एउटा दृष्टान्त तिनीहरूलाई भन्नुभयो। दोस्रो कुरा चाहिँ जब हामी निरन्तर प्रार्थना गर्छौँ, हामी निराश नहुने कारण चाहिँ निरन्तर प्रार्थना रहेछ। धेरैचोटि हामी प्रार्थना छोड्यौँ भने निराश हुँदो रहेछौँ, होइन? निराश हुँदो रहेछ। अब त्यहाँ मुनितिर त नजाउँ, त्यहाँको त अर्को एउटा प्रकाश छ। प्रार्थनाको विषयमा बोल्नुपर्छ, फेरि मलाई विशाल भाइले मार्छ भएर फोन गरेर, तपाईँले त के स्वर्गदूतको विषयमा बोल्नु लगाएको त दिनुभयो त प्रार्थनाको भन्ला। फेरि यो चाहिँ म अलिकति पद छोएको मात्रै। निरन्तर प्रार्थना
गर भन्ने विषयमा चाहिँ परमेश्वरको वचनले भनेको छ र निराश नहुन् भन्ने हेतुले अरे। प्रार्थना भनेको चाहिँ धेरैले यसो भन्छ सुन्नु हो भन्छ हैन। अनि कसैले चाहिँ प्रार्थना भनेको बातचित पनि भन्छ। तर यो पद अनुसार चाहिँ प्रार्थना भनेको चाहिँ जबसम्म प्रार्थनाको उत्तर आउँदैन तबसम्म गरिरहनु भनेको। प्रार्थना भनेको चाहिँ जबसम्म उत्तर आउँदैन नि तबसम्म गरिरहनु, प्रेसिस्टेन्सी प्रेयर, निरन्तर गरिरहनु अरे। यदि हामी निरन्तर प्रार्थना गरिरहन्छौँ भने नि हाम्रो काम गर्ने स्वर्गदूतहरूलाई पनि सहायता पुग्दो रहेछ, सपोर्ट पुग्दो रहेछ। यदि हामीले हाम्रो एन्जलहरूलाई एक्टिभ राख्नु हो भनेदेखि चाहिँ निरन्तर प्रार्थना, हाम्रो त फेरि दामी बाठोहरू छौँ हामी त। प्रार्थनाको विषय लेखेर लिएर बराबर करायो, आमेन भनेपछि चाहिँ अब कहिले आउँछ होला उत्तर पर्खिबस्ने हो नि त फेरि हामी त। तर प्रार्थना भनेको चाहिँ यस्तो रहेछ है, जबसम्म उत्तर आउँदैन तबसम्म गरिरहनु रहेछ त प्रार्थना भनेको त। अनि दानिएलले चाहिँ जबसम्म उत्तर आएको थिएन गरिराखेको थियो, 21 दिनसम्म गरिरह्यो प्रार्थना। जब 21 दिनसम्म गरिरह्यो त्यति बेला चाहिँ गाब्रिएल स्वर्गदूतले चाहिँ प्रार्थनाको उत्तर लिएर आउँदै थियो। गाब्रिएलको विषयमा भोलि हेर्नुपर्छ, साह्रो मिठो छ। गाब्रिएल दूतले चाहिँ प्रार्थनाको उत्तर लिएर आउँदै थियो, उसलाई चाहिँ माथि एट्याक भयो, आक्रमण भयो। अनि दानिएलले निरन्तर गरिराखेको प्रार्थनाको कारणले गर्दाखेरि चाहिँ अघिसम्म चाहिँ गाब्रिएल मात्र एक्टिभ थियो, भरे चाहिँ माइकल पनि एक्टिभ भयो। साह्रो मिठो कुरा। अघिसम्म चाहिँ गाब्रिएल मात्र एक्टिभ भइराखेको थियो, भरे चाहिँ नि दानिएलले निरन्तर गरेको प्रार्थनाले चाहिँ माइकल स्वर्गदूत पनि एक्टिभ भयो। अनि जब माइकल स्वर्गदूत चाहिँ त्यहाँ फाइट गर्नको लागि गयो, अनि फाइट गरेपछि चाहिँ गएर आएर दानिएलको 21 दिनको प्रार्थनाको उत्तर चाहिँ दानिएलले पायो। आज म तपाईँलाई म यसरी उत्साह दिन चाहन्छु, हामीले नि प्रार्थनाको उत्तर पाएको छैन भने आजदेखि फेरि सुरु गरौँ ल भन्छु म तपाईँलाई। आजदेखि फेरि सुरु गरौँ। अस्ति नै कुनै कसलाई प्रार्थना गर्नु लगाएको, हाम्रो त फेरि यस्तो छ नि त। म अस्ति अस्ट्रेलियामा बोल्दै थिएँ, अस्ट्रेलियामा एकजना दिदीले मलाई प्रार्थना गर्नु लगाउनु भयो। पास्टर बा प्रार्थना गरिदिनु, के को लागि भने त म प्रभुमा राम्रो हुन सकोस् भनेर ल परे। अनि मैले भने त्यो त तपाईँको जिम्मा होला भन्दै। अब हामी प्रार्थना गर्नेले मात्रै त भएन नि त, कतिवटा त आफूले पनि इनिसिएटिभ लिनु पर्यो नि त। आज त सजिलो भएको छ त, हिजो आज त कुनै के होस् ल भनेर प्रार्थना गरिदिनु भनेर काम अराउँछ, ऊ घुर्दै सुतिराखेको हुन्छ। होइन होइन प्रिय, हामीले प्रार्थना गरेको पनि प्रभुले सुन्नु चाहिँ हुन्छ, तर हाम्रो एन्जलहरूलाई एक्टिभ बनाउनु हो भनेदेखिलाई चाहिँ हामी आफैले पनि धेरै प्रार्थना चाहिँ गर्नुपर्छ। तेस्रो माथिबाट स्वर्गबाट उत्तर चाहिँ आउँदै थियो, फारसको राजकुमारले दोस्रो स्वर्गमा चाहिँ रोकिदियो दानिएलको प्रार्थना। तर माइकलले गएर उछिनेर भए पनि लिएर आयो त प्रार्थनाको उत्तर। तपाईलाई कस्तो छ उतातिर? हाम्रो इन्डियामा चाहिँ यस्तो छ, माथि केन्द्र सरकार हुन्छ, अलिक मुनि राज्य सरकार हुन्छ, त्यहाँबाट चाहिँ डिस्ट्रिक्टहरू हुँदै ब्लक अफिस हुन्छ, म्युनिसिपल अफिस, ब्लक अफिस हुन्छ, अनि चाहिँ यसो ग्राम पञ्चायतबाट गाउँमा आउँछ सहुलियतहरू। यो पालि हाम्रो इन्डियामा धेरैको घरहरू बनिने पास भयो, कतिको वृद्ध भत्ताहरू पनि पास भयो, थुप्रै सरकारले दियो, धेरै धेरै दियो। तर कतिको घर पास भएको, तर बिचारा उनीहरूको घर बनिएन नि कतिको त। सरकारले चाहिँ दिएको, माथिबाट केन्द्र सरकारले पनि दिएको, राज्य सरकारले पनि दिएकै हो, डिस्ट्रिक्टले पनि छोडेको, तर बिचमा एउटा अफिस छ ब्लक अफिस भन्ने। त्यो ब्लक अफिसमा चाहिँ थुप्रै, अब नामै ब्लक अफिस भनेपछि बुझ्नुहोस् न तपाईँले, त्यो ब्लक अफिसमा चाहिँ थुप्रै दलालहरू हुन्छ। अनि राम्रोसँगले त्यहाँनिर चाहिँ गएर खोजी बसेन भने नि बिचारा गाउँको मान्छे सुक्खा हुन्छ नि, सहुलियत पाउँदैन। माथि सरकारले चाहिँ 10 लाख दिएको छ भने 2 लाख मात्रै हात पर्छ, 8 लाख त उनीहरूले नै खाइदिइहाल्छ। त्यो पनि खोज्नु सक्यो भने, नत्र भए त 10 लाख खाइदिन्छ। किन ब्लक अफिसमा गएर कहाँ ब्लक हुन्छ, खोजी चाहिँ रहनु पर्यो नि त। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको, स्वर्गीय केन्द्र सरकारले चाहिँ तपाईँ र मेरो प्रार्थनाको उत्तर दिएको हुन्छ है प्रिय। गाब्रिएल स्वर्गदूतले प्रार्थनाको उत्तर पनि लिएर आएको हुन्छ, तर शैतानले पनि एउटा ब्लक अफिस खोलेको छ, याद छ तपाईँलाई?
स्वर्गीय स्थानहरू भन्छ नि एफिसी 6 अध्यायमा। स्वर्गीय स्थानहरूमा चाहिँ एउटा युद्ध छ, एउटा लडाईँ छ। त्यहाँ चाहिँ त्यो प्रार्थनाको उत्तर चाहिँ लिएर आउँदै गर्ने स्वर्गदूतलाई चाहिँ नि हामीले स्वर्गीय स्थानहरूको लागि पनि फाइट गर्नुपर्छ, प्रार्थना गरेर युद्ध चाहिँ हामीले गर्नुपर्छ। किनभने हाम्रो प्रार्थना चाहिँ सुनाइ हुन्छै हुन्छ, प्रभु दिनु नै हुन्छ, तर हाम्रो चाहिँ प्रार्थना एकचोटि चढाएपछि सुत्ने बानी छ। र आज म तपाईँलाई यसो भनौँ, जबसम्म उत्तर आउँदैन तबसम्म त्यो ब्लक अफिसलाई पनि बङबुङ पार्ने प्रार्थना चाहिँ हुनु पर्यो। किनभने दियाबलसले चाहिँ एउटा ब्लक अफिस खोलेको छ अनि त्यो ब्लक अफिसलाई चाहिँ तपाईँले मेरो प्रार्थनाले, शक्तिशाली प्रार्थनाले चाहिँ भत्काउनु पर्छ, जसको लागि चाहिँ नि माइकल स्वर्गदूत र गाब्रिएल स्वर्गदूतलाई सहायता पुग्छ। आज हामी किन हातमा उत्तरविहीन छौँ भन्दै गर्दाखेरि चाहिँ नि ब्लक अफिसमा चाहिँ हाम्रो प्रार्थनाको उत्तर खोसेर राखेको छ है दियाबलसको टिमले। स्वर्गीय शासकहरूले चाहिँ हाम्रो प्रार्थनाको उत्तरहरू खोसेर राखेको छ अनि त्यसको फलस्वरूप हामीले प्रार्थना गरेको आशिष त अर्कोतिर पो त्यसले बाँड्दैछ। हाम्रो आशिषहरू चाहिँ परमेश्वरले पठाइदिएको आशिष त्यसले अरू ठाउँ बाँड्दैछ। आजको दिनदेखि उपरान्त चाहिँ तपाईँलाई मैले युद्ध गरेर हुन्छ कि कसो गरेर हुन्छ, अनि त्यो स्वर्गदूतहरूलाई चाहिँ अझै एक्टिभ बनाउनु पर्छ, प्रार्थना गरेर स्वर्गसँग जोडिएर। मैले तपाईँलाई एउटा कुरो भनिसकेँ, नम्बर 1 हाम्रो लागि परमेश्वर, स्वर्गीयको परमेश्वरले चाहिँ माइकल स्वर्गदूत खटाइदिनु भएको छ, हाम्रो लागि युद्ध लड्छ। किनभने हामीले बाइबलमा देखेको छौँ यहोसापातको मानिसहरूले इतिहासतिर हामीले पाउँछौँ, इतिहासको पुस्तकमा 21 अध्यायतिर यहोसापातको मानिसहरूले युद्ध गर्नु जाँदै गर्दाखेरि परबाट भाला वर्षा हाई हतियार बोकेर आए, तर यताबाट यहोसुको मानिसहरू चाहिँ अहिलेको भाषामा हुन्छ गिटार, मादल, ट्यामेरिन बोकेर चाहिँ तपाईँको दया गाउँदै जान्छ। साह्रो मिठो, जानेहरू पनि अहिलेको भाषामा हो भनेदेखि त लठुवारै हो। अहिलेको जस्तो बाठो हो भनेदेखि कहाँ मादलसँग लडाइँ खेल्नु गइबस्छ, किनभने क्रिस्चियन धेरै बाठो भएको छ नि त अहिले। तर मजाको कुरो म तपाईँलाई आज भनिदिउँ, त्यति बेला चाहिँ नि यहोसापातको मानिसहरूसँग, परमेश्वरको छोराछोरी इजरायलीहरूसँग चाहिँ नि मात्रै यहोसापात र उसका मानिसहरू थिएन, त्यति बेला चाहिँ माइकलको टिम पनि थियो प्रिय त्यहाँनिर। त्यही कारणले गर्दा चाहिँ युद्ध जितेको छ। आज हाम्रो जीवनमा पनि धेरैवटा युद्धहरू हामीले जित्नको लागि चाहिँ नि प्रिय स्वर्गसँग तपाईँ र म जोडिएको हुनै पर्यो, स्वर्गसँग जोडिएको हुनै पर्यो। मैले तपाईँलाई अलिक पर लगेर, अब बेला हुनु आँटेको छ, बेला हुनु आँटेको छ, अलिकति लुसिफरको कुरा गरिहाल्नु पर्यो। अघिदेखि मुख चिलाएको लुसिफरको कुरा, अब लुसिफर स्वर्गदूत भनेर लेखिराख्नु भयो हुन्छ तपाईँले। लुसिफरको कुरा पनि गरौँ अनि माइकलको कुरा भोलि भएर अझै हामी धेरै गर्नेछौँ। लुसिफर पनि एउटा स्वर्गदूत नै हो प्रिय। तपाईँले अङ्ग्रेजी शब्दको LUCIF लाई मात्रै, लुसिफलाई मात्रै हेर्नुभयो भनेदेखिलाई नि लाइट हुन्छ अरे। लुसिफ मात्रै भने चाहिँ लाइट हो। ER पनि लेख्नुभयो भने चाहिँ बिङ अ पर्सन हुन्छ, एउटा व्यक्ति हुन्छ, एउटा चमकदार व्यक्ति हुन्छ। लुसिफर भनेको चाहिँ नि चमकदार व्यक्ति, सुन्दर अरे लुसिफरको अर्थ चाहिँ। तपाईँलाई रिस उठेन लुसिफरको अर्थ सुन्दर भन्दा? लुसिफरको अर्थ चाहिँ सुन्दर हो। अब यो लुसिफरले के गर्थे, किन सुन्दर भयो, म तपाईँलाई अहिले अलिकति भनेर अन्त्याउनु पर्छ। लुसिफरले चाहिँ के काम गर्थ्यो भन्दा नि परमेश्वरको प्रशंसा र परमेश्वरको आराधना गर्थ्यो। लुसिफरको विषयमा तपाईँले इजिकेल 28 अध्यायमा पाउनुहुन्छ। लुसिफरको विषयमा तपाईँले यशाया 12 अध्यायमा 14 अध्यायमा पनि तपाईँले पाउनुहुन्छ। सरी 14 अध्याय, यशाया 14 अध्याय, इजिकेल 28 अध्यायमा तपाईँले पाउनुहुन्छ। अहिले यति मात्रै हेरिराखौँ होइन। अनि यसले चाहिँ परमेश्वरको सिंहासनको अगाडि 24 घण्टा उभिएर आराधना गर्थ्यो अरे। यो चाहिँ वर्शिपर हो। अघिको माइकल स्वर्गदूत चाहिँ, मिखाएल चाहिँ फाइटर हो भनेदेखिलाई, प्रोटेक्टर हो भनेदेखिलाई लुसिफर चाहिँ वर्शिपर हो। लुसिफर चाहिँ वर्शिपर हो। अब यसले चाहिँ 24 घण्टा परमेश्वरको आराधना गर्थ्यो अनि यसलाई चाहिँ परमेश्वरले मानिसहरू भन्दा पनि अगाडि सृष्टि गर्नुभएको थियो। अब यसको आफ्नै डिपार्टमेन्ट थियो, स्वर्गदूतको आफ्नै डिपार्टमेन्ट हुन्छ, मैले तपाईँलाई अघिदेखि भन्दैछु। अनि यो लुसिफरको डिपार्टमेन्ट चाहिँ परमेश्वरको आराधना गर्नु थियो।
किन सुन्दर हो त? लुसिफरको अर्थ चाहिँ सुन्दर हो, ब्युटिफुल हुन्छ। लुसिफरको अर्थ ब्युटिफुल हुन्छ। मैले मेरो वर्शिपको किताबतिर पनि लेखेको छु। किन सुन्दर भन्दाखेरि चाहिँ नि उदाहरण यसको उत्तर सजिलो छ। किन सुन्दर भयो होला, यो त कुरूप हुनुपर्ने। अब किन सुन्दर भयो भन्दाखेरि चाहिँ स्वर्गको सिंहासनको अगाडि उभिएर परमेश्वरको आराधना गर्दा त्यसै पनि सुन्दर देखिनु स्वाभाविक हो नि त, होइन? एउटा विवाहको लागि मण्डप बनाइन्छ, होइन? दुला र दुलाई बस्नको लागि बेलुनले गोल्डन पेपरले रङ बिरङ्गी कुनी केले सजावट गरेको एउटा मण्डपमा अरू बेला नराम्रो देख्ने मान्छे पनि मण्डपमा उभ्यो भने त राम्रो हेन्डसम ब्युटी देख्छ त। त्यहाँबाट फोटो कम्ती खिच्दैन, कसैले त अझै ब्युटी प्लस हालेर दियो भने त झन् सुन्दर देखिन्छ, ब्युटी ह्यान्डसम देख्छ, होइन? एउटा मण्डपमा एकछिन बसेर फोटो खिच्दा त त्यस्तो देख्छ दुला दुलाईको सिंहासनमा, त्यो पनि बेलुन सजाएर, त्यो पनि गोल्डन पेपरले यसो सजावट गरेको सिंहासन। त दुला दुलाईको सिंहासनमा त कस्तो ह्यान्डसम ब्युटी देख्छ भने हाम्रो परमेश्वरको सिंहासन चाहिँ बेलुनले सजाएको होइन ल भन्छु म। हाम्रो परमेश्वरको सिंहासन चाहिँ गोल्डन पेपरले सजाएको पनि होइन, तर उहाँको महिमाले नै सजिएको छ उहाँको सिंहासन चाहिँ, होइन? भनेपछि त्यस्तो सिंहासनको अगाडि उभिँदाखेरि ह्यान्डसम र ब्युटी देखिनु त, सुन्दर देखिनु त स्वाभाविक हो नि त। किन लुसिफर चाहिँ सुन्दर भएछ, किन चाहिँ ब्युटिफुल भएछ भन्दाखेरि चाहिँ सिंहासनको अगाडि उभिथेछ नि त, त्यो सिंहासनसँग जोडिएको थिएछ, यसै कारणले गर्दा ऊ सुन्दर थियो, चमकदार थियो। आज म तपाईँलाई यसरी उत्साह दिउँ, एउटा क्रिस्चियनको अवस्था पनि, एउटा विश्वासीको अवस्था पनि ऊ कति सिंहासनसँग जोडिएको छ भन्ने कुरा उसको चम्किलोपनले पनि बताउँछ। अब त्यो चम्किलोपन चाहिँ फेयर एन्ड ह्यान्डसम लगाएको होइन है, त्यो चम्किलोपन चाहिँ त्यो ब्युटी पार्लर गएको कुरा गरेको होइन। अब हाम्रो सक्कली अनुहार हेर्नु भन्छ बिहानै जानुहोस् त साथीभाइको घरमा, मुखै नधोई। रियल मान्छे त त्यति बेला कति मुजा परेको छ, चौरी परेको छ, बिहान देखिहालिन्छ नि। तर त्यो अवस्थामा फेयर एन्ड ह्यान्डसम नलगाइकन पनि ऊ परमेश्वरको आत्माको शक्तिमा चाहिँ चमकदार हुने सुन्दरताको वर्णन गरेको है मैले तपाईँलाई। ऊ ब्युटी पार्लर नगए तापनि चमकदार भएको कसै देख्नु भएको होला नि, कसै आमा दिदीबहिनीको मुहारहरू चम्किराखेको, कसै दाजुभाइको मुहार चम्किराखेको, होइन? किन भन्दाखेरि चाहिँ स्वर्गसँग जब हामी जोडिन्छौँ नि हामी चमकदार हुन्छौँ प्रिय। आज म तपाईँलाई उत्साह दिन्छु, यदि तपाईँ र म ह्यान्डसम र ब्युटी हुनु हो भनेदेखिलाई चाहिँ स्वर्गसँग जोडिनै पर्छ। अनि यदि लुसिफर चाहिँ स्वर्गसँग जोडिएको थियो, जब स्वर्गसँग जोडेको थियो ऊ चमकदार थियो, सुन्दर थियो प्रिय। तर एक दिन त्यसले आफ्नो मनमा घमण्ड गर्यो, 5 पल्टसम्म म भनेको छ, आई भन्ने गरेको छ उसले, होइन? म चाहिँ यो सिंहासनमा उक्लिन्छु, यो सिंहासनमा मै बस्छु, परमेश्वर भन्दा पनि माथि हुन्छु, म भन्ने कुरा मात्रै उसले 5 पल्टसम्म भन्नु पनि राम्रोसँगले पायो कि पाएन, कुन चाहिँ डस्टबिनमा झर्यो त्यसलाई पनि थाहा भएन। मलाई चाहिँ त्यस्तो लाग्छ, त्यसले राम्रोसँगले परमेश्वरलाई धम्की दिनु पनि पायो कि पाएन, कुन चाहिँ डस्टबिनमा झर्यो त्यसलाई पनि थाहा भएन। अनि हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हो। अनि त्यो दिन चाहिँ लुसिफर झर्यो, जुन दिनसम्म चाहिँ त्यसले जुन काम गर्दै थियो नि त्यो सुन्दर थियो, त्यो स्वर्गदूत सुन्दर थियो त्यति बेलासम्म, तर त्यो झरेको दिनदेखि चाहिँ त्यो कुरूप भएको छ। कम्ती ढुक्कै लागेन होला है तपाईँलाई? ए कुरा त खासमा त कुरूपमै रहेछ नि, अन्त अघि चाहिँ किन ह्यान्डसम र ब्युटीको कुरा गरेको जस्तो लागेन? खास गरेमा भने चाहिँ त्यो दिनदेखि चाहिँ त्यो झर्यो। अनि हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हो, कुरै नबुझी ताली बजाइदिउँ न यति बेला, कुरै बुझ्नु भएको छैन तर पनि बजाइदिनुहोस् त। अनि भन्छु ओके, कुरा नबुझी बजाउनु पनि मजा आउँछ ताली। किन भन्दैछु भन्दा नि हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हो, उहाँले चाहिँ काम हेर्दै नाम परिवर्तन गर्ने परमेश्वर। सक्नु आँटे है मेरो सेसन, काम हेर्दै नाम परिवर्तन गर्ने परमेश्वर। किन भन्दा नि
त्यो लुसिफर त्यो स्वर्गदूतको काम चाहिँ स्वर्गमा हुँदा चाहिँ परमेश्वरको आराधना गर्नु थियो, तर त्यो झरिसकेपछि त्यसको काममा चाहिँ त्यो प्रमोसन हैन डिमोसन भयो, काम खोसियो, त्यसको जागिर खोसियो। अब त्यो झरेपछि अघि पो सुन्दर थियो त। लुसिफरको अर्थ चाहिँ सुन्दर हो, तर त्यो झरेपछि चाहिँ नि त्यो शैतान भयो। सायद आज यो फेसबुक लाइभमा पनि गइराखेको बेला एउटा कुरालाई म प्रस्ट्याउन चाहन्छु। धेरै मानिसहरूले यसो भन्छन्, क्रिस्चियनहरूले चाहिँ अरू मानिसलाई, अरू धर्मको मानिसलाई शैतान भन्छन्। होइन, मानिसलाई बाइबल धर्मशास्त्रले कहिले पनि शैतान भनेको छैन। क्रिस्चियनले कहिले पनि मान्छेलाई शैतान भन्दैन। यो अनुमति प्रभुले क्रिस्चियनलाई दिँदैन, मान्छेलाई शैतान कहिले पनि भन्दैनौँ हामी। तर जुन कुरोले चाहिँ हामीलाई सताउँछ, जुन कुरोले हामीलाई दुःख दिन्छ, त्यसलाई चाहिँ हामीले शैतान भन्छौँ। अनि यहाँनिर चाहिँ बाइबलले भन्छ त्यो दिन चाहिँ लुसिफर जब झरे नि, त्यो चाहिँ शैतान भयो अरे। शैतानको अर्थ पनि छ, एउटा चाहिँ च्यालेन्ज दिने हो अनि अर्को चाहिँ आज्ञा उल्लङ्घन गर्ने हो। शैतानको अर्थ चाहिँ च्यालेन्जर हो, आज्ञा उल्लङ्घन गर्ने हो। यो म फेरि पनि दोहोऱ्याएर भन्छु, यो मानिसलाई शैतान कहिले पनि भनेको होइन, हुँदै होइन। यदि कुनै क्रिस्चियनले भन्दैछ भने उसले गल्ती गर्दैछ, बाइबलले चाहिँ त्यसो भन्दैन। अनि त्यो लुसिफर झरेपछि चाहिँ शैतान भयो। शैतानको अर्थ चाहिँ एउटा आज्ञा उल्लङ्घन गर्ने हो, अर्को चाहिँ चुनौती दिने हो। धेरैचोटि तपाईँ र म पनि परमेश्वरको छोराछोरीहरू पनि प्रभुले गर्नुभएको कुरा, नगर भनेको कुरा, नबोल, नखा, नजा भनेको कुरा जानी जानी आज्ञा उल्लङ्घन गर्दैछौँ भने नि हामीले पनि शैतानको रिप्रेजेन्टेटिभ गर्दैछौँ। आज्ञा उल्लङ्घन गर्ने हो नि त शैतान भनेको चाहिँ। अर्को चाहिँ च्यालेन्ज दिने हो। कोही कोही बेला हामीले प्रभुलाई च्यालेन्ज दिन्छौँ नि, प्रभु लु म आज 5 दिन उपवास बस्छु, 40 दिन उपवास बस्छु, तपाईँ सत्य हो भने गरेर देखाउनुहोस् त। च्यालेन्ज दिइराखेका हुन्छौँ होइन। हामी कुन चाहिँ माटोको डल्ला हौँ जसले चाहिँ परमेश्वरलाई त्यति ठुलो ठुलो च्यालेन्ज दिन्छौँ। त्यो च्यालेन्ज दिने काम चाहिँ नि शैतानले चाहिँ गर्दथ्यो। अब त्यसको अझै मुनि त्यसको नाम, त्यो स्वर्गदूतको नाम अझै मुनि डिमोसन भयो। दुष्ट पनि भन्छ नि, याद गर्नु भएको, दियाबलस पनि भन्छ, डेभिल पनि भन्छौँ हामी। दुष्टको पनि दुईवटा अर्थ छ। एउटा चाहिँ अलग गर्ने हो, सेपरेटर हो, एउटा चाहिँ अलग गर्ने हो, अर्को चाहिँ नाश गर्ने हो, डिस्ट्रोय गर्ने हो। दुष्टको अर्थ हेर्नुहोस्, यो एउटा एन्जल थियो। एन्जलको कुरा मैले तपाईँसँग गर्दैछु। त्यसको नामको अर्थ अनि शैतानको नामको अर्थ, दुष्टको नामको अर्थ, दियाबलसको नामको अर्थ भन्दैछु। दुष्टको अर्थ चाहिँ दुईवटा। एउटा चाहिँ मैले तपाईँलाई भन्दैछु अलग गर्ने हो, अर्को चाहिँ नाश गर्ने हो। केलाई यसले अलग गर्छ भन्दा नि, अब यसले चाहिँ झरेपछि चाहिँ परमेश्वर र प्रभुको जनहरूको सम्बन्ध नहोस् भन्छ, मिल्नु दिँदैन, अलग गर्छ। नामधारी क्रिस्चियन मात्रै होस्, प्रभुसँगको सम्बन्धमा नआओस्। जब हामी परमेश्वरसँगको, स्वर्गसँगको सम्बन्धमा आउँदैनौँ, मैले अघि तपाईँलाई भने स्वर्गको कुरा हाम्रो जीवनमा एक्टिभ हुनै सक्दैन, एन्जलिक कुराहरू हाम्रो जीवनमा एक्टिभ हुनै सक्दैन। अनि त्यसले चाहिँ अहिले पनि झरेर के षड्यन्त्र गर्छ भन्दाखेरि चाहिँ नि, अलग गर्ने भएको कारणले गर्दा स्वर्ग र यस पृथ्वीको मानिसहरू चाहिँ नमिलोस्, परमेश्वर र मानिसहरू चाहिँ नमिलोस्, क्रिस्चियन होस्, विग्रह क्रिस्चियन होस् भन्ने चाहिँ त्यसको सपना हो। त्यसको त्यो एउटा ठुलो योजना हो। किन भन्दा त्यो चाहिँ अलग गर्ने हो नि त। मण्डलीको पास्टर र विश्वासी नमिलोस् भन्छ त्यसले। त्यही कारणले गर्दा त आज तपाईँले देख्नु भएको होला धेरैवटा चर्चहरूमा त्यही प्रब्लम छ होइन। भन्छ नि हाम्रो त पास्टर नै भएन भन्छ, फेरि कसैले भन्छ हाम्रो त विश्वासी नै भएन। खास गरी भने त पास्टर पनि ठिक हो, विश्वासी पनि ठिक हो है। अर्को चस्मा लगाइदिएको हुन्छ नि त दियाबलसले, त्यहाँबाट के देख्छ। स्वर्गसँग चाहिँ जोडिएको छैन भने, अनि कोही कोही त्यो चाहिँ अलग गर्ने भएको कारणले गर्दा घरको बाउ छोरा नमिलोस् भन्छ। बाउ त होइन, घरको बाउलाई त बाघ देखोस् भन्छ। बुढा आयो है भन्छ होइन। हाम्रो त सजिलो छ नेपालीहरूको, बाघ। मैले भनेको छु पहिला मेरो बाबालाई बाघ भरे त होइन, मेरो बाबै थिएछ, पछि गएर चाहिँ मैले चिने। घरको सासू बुहारी अबै पटक्कै नमिलोस् भन्छ, किनभने त्यो अलग गर्ने हो नि त। मैले झरेको एन्जलको कुरा गर्दैछु है, झरेको स्वर्गदूतको कुरा गर्दैछु।
होइन उहाँ त्यही सासु आमा हो त अस्ति बुहारी ल्याउँदा त साडी फुस्किन्जेल नाचेको होइन त्यही बुहारी हो त अस्ति आउँदै गर्दाखेरि चाहिँ भुइँ सोरेर माटो पत्करहरू बटुलिन्जेल ढोकेको निधारले भुइँ छोको तर के भयो 6 महिना नबित्दा बित्दै सासु बुहारी त हेर गर्नु सक्दैन त हामीले बुझ्नुपर्छ अलग गर्नेले भेटेको हो त्यसै अलग गर्ने चाहिँ दुष्ट भनेर डाँट्नुपर्छ हामीले किनभने त्यो झरेको एउटा स्वर्गदूतले के गर्छ काम धेरैचोटि बिगार्छ हाम्रो जीवनमा अर्को चाहिँ भन्दैछु मैले अलग गर्ने पनि हो त्यो चाहिँ अलग गर्ने डिस्ट्रोय गर्ने पनि हो नाश गर्ने पनि हो दुष्ट भनेको चाहिँ त्यसले के नाश गर्छ भन्दा नि प्रभुको सृष्टिलाई नाश गर्छ प्रभुको सृष्टि को हो भन्दा तपाईँ र म तपाईँ र मलाई त्यसले नाश गर्छ आज संसारमा यस्ता सङ्गठनहरू छ जो सङ्गठनहरू चाहिँ मानिसहरूलाई निर्मम हत्या गरिराखेको छ मारिराखेको छ होइन डरलाग्दो ब्लास्ट गरिराखेको छ यति डरलाग्दो यो चाहिँ नि दुष्टले उत्प्रेरित गराएको त्यो झरेको लुसिफर अर्थात् झरेको स्वर्गदूतले चाहिँ यो एक्टिभ भएको हो यो चाहिँ यदि आज चाहिँ हामी स्वर्गसँग जोडेर मण्डलीहरूले चर्चले चाहिँ स्वर्गसँग जोडेर यो स्पिरिटहरूलाई हामीले बाँधेनौँ भनेदेखि यो अझै सक्रिय भएर जानेछ तर दुःखको कुरा धेरै क्रिस्चियनहरू पनि उनीहरूसँग त्यहीसँग हात मिलाइराखेको छ नि त आज मैले हिजो अस्ति कहीँ बोल्दै थिएँ एउटा देशको सेनाको व्यक्ति मर्यो भनेदेखिलाई धेरै पार्टी पोलिटिकलको व्यक्तिहरू पनि न्युजमा आउँछन् लडाइँ गर्छ तर एउटा गर्वमा कसैले एउटा निर्मम हत्या गर्दछ भने उसको लागि को पनि बोल्दैन यो गर्वको पतन गर्न लगाउने स्पिरिट मानिसलाई एउटा हत्या गर्न लगाउने स्पिरिट यो चाहिँ एउटा दुष्टको स्पिरिट हो जो चाहिँ एक दिन स्वर्गदूत थियो त्यो चाहिँ झरेपछि चाहिँ के भयो भन्दै गर्दाखेरि त्यो चाहिँ नाश गर्ने भयो अनि अघि त्यसै हामीले ताली बजाएको होइन नि आज चाहिँ कुरा बुझ्दैछौँ हामीले कि हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हो नि त काम हेर्दै नाम परिवर्तन गरिदिने किनभने त्यो लुसिफर भइन्जेल पो त्यसको काम के थियो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको आराधना गर्ने सुन्दर थियो नि त तर जब त्यो झर्यो शैतान भयो किन शैतान भयो भन्दै गर्दा त्यसको काम चाहिँ चुनौती दिने र परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने भयो नि त हाम्रो परमेश्वर चाहिँ काम हेर्दै नाम राख्ने परमेश्वर किन दुष्ट अझै त्यसको दुष्ट पनि भन्नुभयो आज लास्ट खत्तम त्यसको नाम चाहिँ के हो भन्दा नि भूत आत्मा पनि भन्छ तपाईँले डेरेक प्रिन्सको दे सेल बी एक्सपोल्ड डिमन्स भन्ने एउटा किताब छ तपाईँले त्यहाँ पढ्नुभयो भने सबैभन्दा खत्तम भूतात्माको नाम चाहिँ तल्लो तहको दुष्ट दियाबलसको नाम चाहिँ के रहेछ अरे भन्दा भूतात्मा पनि भन्छ अनि हाम्रो परमेश्वरले चाहिँ किन त्यो स्वर्गदूतको चाहिँ नाम चाहिँ इन्क्रिज होइन डिक्रिज गराउनु भयो प्रमोसन होइन किन डिमोसन गराउनु भयो भन्दा चाहिँ त्यसको कामै त्यस्तो भयो नि त भनिदिनुहोस् न त्यसको कामै त्यस्तो भयो नि त हो भनेर जेसुकस एक्लै भए पनि यसो डट पेन चुस्दै भए पनि भनिदिनु होला त्यसको कामै त्यस्तो भएछ भनेर अनि हाम्रो परमेश्वरले चाहिँ किन नाम हेर्दै काम हेर्दै नाम परिवर्तन गर्नुहुन्छ त भन्दाखेरि नि अब्राहमको चाहिँ अब्राहम प्रभुले भन्नुभयो होइन साराईको सारा भन्नुभयो किनभने उनीहरूको काम हेर्दै प्रभुले नाम परिवर्तन गरिदिनु भएको नि त सिमोनको पत्रुस भनिदिनु भयो परमेश्वरले किन भन्दाखेरि चाहिँ नाम हेर्दै काम हेर्दै नाम परिवर्तन गर्नुभयो याकुबको इजरायल भन्नुभयो परमेश्वरले किन भन्दा काम हेर्दै नाम परिवर्तन गर्नुभयो हामी मान्छे त घरमा कोही बेला यसो 1-2 पैसा भएको बेला एउटा छोरी जन्म्यो भनेदेखिलाई ल तिम्रो नाम धनमाया ल अरे हामी मान्छे चाहिँ यसो जन्मिँदै गर्दा ठुलो ठुलो पाखुरा भएको नानी जन्म्यो भने ल तेरो नाम बलबहादुर पछि गएर बलबहादुरको हालत हेर्नुपर्छ बिचरा ठुल्ठुलो हावा चल्यो भने पनि गोजीमा खल्तीमा चाहिँ ढुङ्गासँग हिँड्नुपर्ने अवस्था हुन्छ उडाइलाला जस्तो हुन्छ मान्छेले राखेको नाम त त्यस्तै त हुन्छ हाम्रो गाउँको छेउमा एकजना दाई हुनुहुन्छ नाम त नभनौँ धनको पनि सिंह भनिदिइहालौँ अब त्यो नभने त नमिल्ने रहेछ तर बिचारा धन हुँदैन एकजना बलबहादुर पनि छ सुकेर बिचारा मर्नु आँटिसक्यो छ नाम त बलबहादुर कुकुर भुक्दा पनि तर्सिन्छ जुगा हुन्छ दार्जिलिङमा त धेरै जुगा देख्यो भने त उहाँ सेलेक्ट मर्छ नाम चाहिँ बलबहादुर अरे एउटा जुगाले पनि थर्कमान बनाउँछ
हामीले राखेको नामसँग चाहिँ कतिवटा काम म्याच खाँदैन हैन, त्यो रियालिटीमा हुँदैन। तर परमप्रभु परमेश्वरले चाहिँ त्यसै नाम राख्नुहुन्न, किनभने काम हेरेर मात्रै। किनभने दियाबलसको झर्दै झर्दै चाहिँ दुष्ट भयो, अनि दुष्टको अर्थ चाहिँ नाश गर्ने र अलग गर्ने हो। एक्ज्याक्ट त्यस्तै आज तपाईँ र मलाई नाश गर्नु मनपर्छ कि पर्दैन? घरमा श्रीमान श्रीमती बात छ, झ्यालको ऐना सिसा चाहिँ किन फुटाउनु नि? घरमा श्रीमान श्रीमती चाहिँ बाजेको झगडा पर्छ, झ्यालको सिसा फुटाएर केही राख्दैन बुढोहरूले। नाश गर्नेको आत्माले भेटेको हो, दियाबलसको आत्माले। घरमा श्रीमान श्रीमती झगडा पर्छ, भात पकाउने डल्ले भाँडा चाहिँ किन कुच्याउनु काचक कुचुक? नाश गर्नेको आत्माले भेटेको। किनभने एक दिन चाहिँ त्यो चाहिँ लुसिफर चाहिँ स्वर्गदूत थियो नि त, अनि त्यसको आत्माले चाहिँ अहिलेसम्म पनि काम गरिराखेको छ, राज्य गरिराखेको छ। तर आज म तपाईँलाई खुसीको कुरा भनौँ, यदि हामी स्वर्गसँग जोडेको छौँ भने, प्रार्थनामै जीवन बिताएको छौँ, परमेश्वरसँग जोडेको छौँ भने नि प्रिय, त्यो आत्माले तपाईँ र मलाई कन्ट्रोल गर्ने छैन। त्यो आत्मालाई चाहिँ तपाईँ र मैले ओभरकम गर्छौँ, जित्छौँ प्रिय। किनभने प्रभुले भन्नुभयो, मैले चाहिँ तँलाई चाहिँ धर्मपुत्र हुने, मेरो छोरा र छोरी हुने मैले अधिकार दिएको छु। अब जुन दिन चाहिँ त्यो लुसिफर झर्यो नि, त्यो ठाउँमा चाहिँ परमप्रभु परमेश्वरले तपाईँ र मलाई नियुक्त गर्नु भएको छ। भनिदिनुहोस् न, म नियुक्त गरेको छु भनेर। हालेलुया। परमेश्वरको सेवाकै गर्नलाई, परमेश्वरको काम गर्नलाई तपाईँ र म चाहिँ नियुक्त गरेको व्यक्तिहरू हौँ प्रिय। म तपाईँलाई आज यसरी उत्साह दिन चाहन्छु, त्यसको सबै स्ट्राटेजीहरू, त्यसको सबै रणनीतिहरूलाई खत्तम गर्ने अधिकार परमेश्वरले आज तपाईँ र मलाई दिनुभएको छ। आज त्यसलाई नाश गर्ने अधिकार परमप्रभुले तपाईँ र मलाई दिनुभएको छ। अब यसै कारणले गर्दाखेरि तपाईँ र म एक्लै छैनौँ, स्वर्गीय हामीसँग छ। त्यसले चाहिँ झरेको स्वर्गदूतले चाहिँ तपाईँ र मलाई यति धेरै दुःख दिइराखेको छ। हाम्रो पुस्ताहरूलाई, हाम्रो जीवनलाई, हाम्रो सेवाकाहरूमा, हाम्रो परिवारहरूमा विभाजन ल्याइराखेको छ। हामीलाई चाहिँ प्रभुको वचन बुझ्न दिइराखेको छैन, प्रभुप्रति कन्सन्ट्रेट हुन हामीलाई दिइराखेको छैन। यो सबै चाहिँ त्यो झरेको एउटा स्वर्गदूतले चाहिँ काम गरिराखेको छ प्रिय। तर हामी चाहिँ त्यहीसँग डराउँछौँ। तर आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, तपाईँ र म चाहिँ असाधारण मानिसहरू हौँ, तपाईँ र म चाहिँ शक्तिशाली मानिसहरू हौँ। परमेश्वरले चाहिँ अब त्यो झरेको लुसिफरको लागि चाहिँ रगत बगाउनु भएन, तर तपाईँ र मेरो लागि चाहिँ उहाँले रगत बगाउनु भएको छ। अनि यसो भन्नुहुन्छ, छोरी तिमीले चाहिँ अब त्यसको युक्तिहरूलाई खत्तम गर्न सक्छौ, छोरा तिमीले चाहिँ यसको युक्तिहरूलाई चाहिँ अब खत्तम गर्न सक्छौ। त्यही कारणले गर्दा चाहिँ तिमी चाहिँ एउटा अभिषिक्त मानिस हौ। अनि पहिलो यूहन्ना 4:4 यसो भन्छ, तिमी भित्र हुने चाहिँ संसारमा हुने भन्दा महान छ। तपाईँ र म भित्र चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ प्रिय। अनि तपाईँ र मसँग चाहिँ स्वर्गदूत छ। आज तपाईँले रिलिज गर्न सुरु गर्नुहोस्, घोषणा गर्न सुरु गर्नुहोस्, म चाहिँ विजय भन्दा बढी भएको छु। अब म चाहिँ स्वर्गसँग जोडिन्छु। जब तपाईँ र म स्वर्गसँग जोडिन्छौँ नि, त्यसको हरेक एपोइन्टमेन्टहरू क्यान्सल हुन्छ प्रिय। दुष्टको हरेक एपोइन्टमेन्टहरू क्यान्सल हुन्छ। आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु। यसै कारणले गर्दाखेरि मेरो बेला भयो, अब परमेश्वरको वचनलाई म अन्त गर्दैछु। भोलि यहाँदेखि उता हामी जानेछौँ। तर एउटै कुरो भनेर म अन्त गरौँ, तपाईँ र म परमेश्वरको नजरमा एकदमै भन्दा एकदमै शक्तिशाली व्यक्ति। तपाईँ धेरैजना होला जसले यसरी सोच्दै हुनुहुन्छ, म केही पनि गर्न सक्दिनँ, म अभागी, म टुटेको, म फुटेको, म त्यागिएको, केही गर्न नसक्ने, म एक्लो जस्तो तपाईँलाई लाग्दै होला प्रिय। पहिलो यूहन्ना 4:4 अनुसार सबैभन्दा अगाडि स्वर्गीयको परमेश्वर पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ। दोस्रो कुरो मैले तपाईँलाई भन्दैछु, स्वर्गीय तपाईँ र मेरो पक्षमा उभिएको छ। तेस्रो कुरा भनेर अन्त गर्दैछु, स्वर्गदूतहरू पनि परमेश्वरले तपाईँ र मेरो लागि खटाइदिनु भएको छ। तपाईँलाई कसले भन्यो त अभागी भनेर? तपाईँलाई कसले भन्यो त हारेको मान्छे भनेर? तपाईँलाई कसले भन्यो त चाहिँ त्यागिएको व्यक्ति भनेर? होला संसारले तपाईँलाई त्याग्यो होला, तर स्वर्गले तपाईँलाई त्यागेको छैन। होला संसारको मानिसले तपाईँलाई चोट दियो होला, स्वर्गले तपाईँ र मलाई चोट दिँदैन। होला संसारमा तपाईँ र मेरो आफ्नो आफन्तले त्यागिदियो होला, छोडिदियो होला, हामी एक्लै छौँ होला, तर स्वर्गले तपाईँ र मलाई छोडेको छैन, त्यागेको छैन। यस कारणले गर्दा प्रभुले भन्नुहुन्छ, आँट गर, साहस गर, परमेश्वर तिमीसँग छ, ओ स्वर्गीय तिमीसँग छ, अनि स्वर्गदूतहरू तिम्रो लागि खटाइएको छ। आज म परमेश्वरको वचनलाई अन्त गर्दैछु। तपाईँ कसै होला निराश हताश भएको, आँट गरौँ, साहस गरौँ,
अझै रहस्यपूर्ण कुराहरू हामी भोलितिर हेर्नेछौँ। छोटो प्रार्थना गरौँ। बुबा, तपाईँलाई धन्यवाद। तपाईँ जसले हाम्रो लागि यति ठुलो योजना बनाउनु भएको छ, जुन योजनाको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँको वचन आज हामीले नेपाल प्रो टिमसँग बसेर यसरी सुन्न सकेका छौँ। धन्यवाद प्रभु तपाईँको जनहरूको लागि। तपाईँको छोराछोरीले जसरी आज यसरी एकै ठाउँमा भएर यसरी प्रार्थना गरिराखेका छौँ, यो जुम मार्फत हामीले यो सेवाकाई गरिराखेका छौँ। कसै यस्तो व्यक्ति पनि छ यहाँनिर जो व्यक्तिले चाहिँ म केही पनि होइन, म त्यागिएको, म त बरु पहिल्यै मरेको भए हुने थियो, धेरैचोटि मृत्यु माग्यो। एकजना यस्तो आमालाई म देख्छु। आमा, तपाईँको लागि म यसरी प्रोफेसी गरौँ, यसरी म तपाईँको लागि उत्साहको वचन बोलौँ। तपाईँले धेरैचोटि यसो भन्नुभएको छ प्रभुलाई, प्रभु बरु मलाई उठाइदिनु, प्रभु म संसारमा बाँच्न चाहदिनँ, सक्दिनँ, म हारेको छु, म एक्लै छु, म त्यागिएको छु। तर आमा, आज म तपाईँको लागि यसरी उत्साह दिन चाहन्छु। तपाईँ एक्लै होइन, स्वर्गीय तपाईँको पक्षमा छ, परमेश्वर तपाईँको पक्षमा छ, स्वर्गदूत तपाईँको पक्षमा छ। अब एक्टिभ हुनु, स्वर्गसँग जोडिनुहोस्। प्रभु, तपाईँको छोराछोरी जवान भाइ बहिनीको लागि म प्रार्थना गर्छु। स्वर्गीयले हस्तक्षेप गर्नुहोस्, स्वर्गीयले निगाह गर्नुहोस्, स्वर्गीयसँग जोडिनको लागि तपाईँको अभिषेक दिनुहोस्। हाम्रो लागि खटाइदिनु भएको महत्त्वपूर्ण स्वर्गदूतको विषयमा हेरेका छौँ प्रभु। अझै भोलि पर्सिको दिनमा हेर्नुपर्छ। आशिष दिनुहोस् येशू प्रभुको नाउँमा। आमेन, आमेन, आमेन।